छ सर। र पढाउने बेला कुनै बेला सर मैले बुझिनँ फास्ट भयो के भयो त्यो इन्फर्म गर्नुहोस् है। जो भए पनि त्यो कुनै ठुलो कुरा होइन है। सोध्नुहोस्, क्वेसन सोध्नुहोस्, बुझिनँ सोध्नुहोस् है त। त्यति गर्नु छ नि। हुन्छ सर। हस् सर। ल मैले यहाँ सुरु गरेँ। तपाईँको हेर्नुहोस् है, नर्मल स्टेज सियर स्टेजको कन्सेप्ट थाहा छ के हो? मैले सबै कुरा रिभाइज गरेर चाहिँ अनि त्यसमा फेरि न्युमेरिकलमा जाउँला है। एकचोटि जे जति पढाएको थिएँ त्यो सबै कुरा फेरि मैले रिभाइज गरिदिएको छु। कसैले बुझेको छैन वा अस्ति अब हतार हतारमा कोही घर जाने बेला क्लास छुट्टिहाल्यो के होला, मैले एकचोटि अलिअलि भनिदिएर चाहिँ सबै कुराहरू। ल भन्नुहोस् त सियर स्टेज र नर्मल स्टेज के हो? के हो नर्मल स्टेज र सियर स्टेज भन्नुहोस्। के बुझ्नुभएको छ तपाईँहरूले? नर्मल स्टेज नर्मली एरियासँग नर्मल लाग्यो भने, एरियासँग नर्मल लाग्यो भने नर्मल स्ट्रेस, एरियासँग कस्तो लाग्यो टेन्डेन्सी लाग्यो भने सियर स्ट्रेस। सियर स्ट्रेस, स्ट्रेस भन्नु बित्तिकै त्यो इन्टरनल फोर्स आएको है। स्ट्रेस भनेपछि इन्टरनल फोर्स र लगाएको फोर्सलाई सियर फोर्स भन्छ है। सियर फोर्स र त्यसको इफेक्ट, सियर फोर्सको इफेक्टमा के आउँछ? सियर स्ट्रेस आउँछ। नर्मल फोर्सको इफेक्टमा के आउँछ? इफेक्ट बाई कज भनेपछि सियर फोर्स, इफेक्ट के सियर स्ट्रेस। स्ट्रेस भन्ने बित्तिकै इन्टरनल रेजिस्टिङ फोर्स है। स्ट्रेस भन्ने बित्तिकै के हो? इन्टरनल रेजिस्टिङ फोर्स। यो त तपाईँको सोमको कुरो है। सियर फोर्स कज, सियर स्ट्रेस इफेक्ट। नर्मल फोर्स कज, नर्मल स्ट्रेस के इफेक्ट। अब मैले यहाँ बनाएँ अनि त्यसपछि मलाई भन्नुहोस् के हुन्छ ल, यो कुन फोर्स टाइप होला? यो मेरो बार हो। यहाँ मैले फोर्स एफ अप्लाई गरेँ, एउटा केस यो हो। अर्को फिगर मैले के बनाएँ भने सेम यही बार हो, सेम यही बार हो। यसरी गरेँ मैले फोर्स एफ अप्लाई गरेँ हो। सेम त्यस्तै छ है। यसलाई मैले F1 नाम दिएँ, यसलाई मैले के नाम दिएँ? F2। अब भन्नुहोस् F1 कस्तो नेचर हो, F2 कस्तो नेचर हो? कस्तो नेचर हो भन्नुहोस् त। सेम त्यही बार हो। यो बारको 3D फिगर हेर्ने हो भने के हुन्छ? यस्तो छ है। फास्ट भयो, फास्ट हुने बित्तिकै मलाई लगत्तै इन्फर्म गर्नु सर अलि फास्ट भयो स्लो जाम। दिस इज लेन्थ, दिस इज ब्रेथ, दिस इज हाइट। यो 3D बार। अहिले यो सबै लेन्थ देखाएको, लेन्थ पोर्सन लेन्थ यल, यो पनि लेन्थ यल। ल भन्नुहोस् F1 को नेचर कस्तो, F2 को नेचर कस्तो? शेयर फोर्स। F1 को नेचर, F1 को नेचर नर्मल, F1 चाहिँ F1 नर्मल कि सियर के हो? शेयर F1 सियर कि नर्मल? सियर। नर्मल F1 शेयर। F1 सियर। F2 के हो? नर्मल। F2 नर्मल किन? अब रिजन भन्नुहोस्। अब रिजन भन्नुहोस् के हो रिजन? सर F1 ले त्यो बारको कुनै दुईटा लेयरलाई स्लाइड गराउन खोज्छ। एक्ज्याक्टली। सियर को काम के हो? सियरले के गराउन खोज्छ? स्लाइडिङ एक्सन। के गराउन खोज्छ? स्लाइडिङ एक्सन। स्लाइडिङ एक्सन गराएकोले गर्दा यसमा के शेपमा चेन्ज हुन्छ कि साइजमा चेन्ज आउँछ? शेप चेन्जेस। नर्मलमा के हुन्छ? नर्मलमा के हुन्छ? साइज चेन्जेस हो। त्यसको लागि यो स्लाइडमा पनि पहिला हाम्रो जुन फिगरहरू थियो त्यो फिगर एकचोटि हेरिहालौँ अनि त्यसपछि अहिले म डिस्कसन गराउँछु कसरी यो स्लाइडिङ भएको, के भएको, कस्तो भएको। अहिले म फेरि डिस्कसन गराउँछु त्यो कुराहरू। तर यो फिगर मात्रै देखाएको। यसले के गर्यो यहाँ हेर्नुहोस् त। यो फिगर भन्दा नि यो फिगर हेर्नुहोस् त। यो फिगरमा के भएको? यो फोर्स फुल स्क्रिन गर्नुहोस् न, कन्ट्रोल पी। यो फोर्सले के गर्यो? बडीको सुरुमा लेन्थ कति थियो? हाइट एस थियो। अब हाइट कति भइगयो? यो फोर्सले गर्दा यो के भयो? बडी कम्प्रेस। अब हाइट कति भइगयो? स्मल एच। नभए यो कुन स्ट्रेस हो? यो एफ। कुन स्ट्रेस हो? नर्मल। नर्मल। यो एफ ले के गर्यो हेर्नुस् त। सुरुमा मेरो बडी यस्तो थियो, अब यो एफ ले गर्दा मेरो बडी कस्तो भइसक्यो? थोरै टिल्ट भयो। सुरुमा कस्तो थियो? रेक्ट्याङ्गल। अब कस्तो भइसक्यो? अब कस्तो भयो?
प्यारालेलोग्राम भनेपछि बडीको शेप के भयो शेप चेन्ज अब स्लाइडिङको कुरा बुझौँ स्लाइडिङको कुरा के स्लाइडिङको मिनिङ के हो स्लाइडिङको मिनिङ बुझौँ किन त्यो सिम्पल यो स्लाइडिङको कुरा बुझ्यो र उ बुझ्यो भने द्याट्स फाइन तपाईले मजाले जज गर्न सक्नुहुन्छ कुन स्टेज हो भनेर ल F1 को लागि कुरा गर्ने भने मैले एउटा नयाँ पेज एड गर्छु त्यही यही सियर वाला केसमा डिस्कसन गर्ने हो भने तपाईको यहाँ F1 फोर्स अप्लाई गर्यो यो मेरो के भयो दिस इज माइ लेयर 1 लेयर 1 ले कलर यो देखाए लेयर 1 यहाँ मेरो एडजेसेन्ट लेयर के छ 2 हो अब यो F1 फोर्सले के गर्यो भन्नुस् त यो F1 फोर्सले के गर्यो लेयर 1 लाई के गरिराछ कता पुश गरिराछ तल तल भनेपछि लेयर 1 कता आउन खोजिरहेछ तल तल हो लेयर 2 त त्यही छ नि भनेपछि हेर्नुस् त यो के भयो यो लेयर 1 तल आउने बित्तिकै मेरो अब शेप कस्तो भइसक्यो हेर्नुस् त सुरुमा यो कस्तो थियो सुरुमा यस्तो थियो अब मेरो कस्तो भयो हेर्नुस् त लेयर 1 लेयर 2 माथि के गर्न खोजिरहेछ लेयर 1 लेयर 2 माथि के गर्न खोजिरहेछ स्लाइड लेयर 1 लेयर 2 माथि के गर्न खोजिरहेछ भनेपछि यो मेरो लेयर 2 हो भने यो फोर्सले गर्दा मेरो लेयर 1 कता जान खोजिरहेछ लेयर 2 को रेस्पेक्टमा लेयर 1 तल स्लाइडिङ एक्सन भन्नुको मिनिङ के भयो एउटा लेयर को रेस्पेक्टमा अर्को लेयर कि तल जानु पर्यो कि अर्को लेयर के गर्नु पर्यो सपोज अब यो F1 फोर्स यता हटाए यो सबै हटाए ल अब मैले फोर्स यता लगाएको भए के हुन्थ्यो F1 फोर्स लेयर 1 के गर्थ्यो कहाँ जान खोज्थ्यो माथि यो पनि कुन फोर्स हो यो F1 फोर्स अब कस्तो नेचर भयो अहिले पनि कुन नेचर हो F1 फोर्स को कस्तो नेचर हो भन्नुस् त F1 को कस्तो नेचर हो भन्नुस् न बुझ्नु भने कि क्या सुरुमा त के थियो मेरो सुरुमा कस्तो थियो F1 फोर्स यसरी लगाए अब लेयर 1 के हुन्छ लेयर 2 को रेस्पेक्टमा कता जान खोज्छ तल स्लाइड गर्न खोज्छ अब मैले यो F1 फोर्स को नेचर मैले के गरे अब माथिलाई अब लेयर 1 ले के गर्छ लेयर 2 को माथि स्लाइड गर्न खोज्छ स्लाइड भएर माथि जान खोज्छ कि तल माथि मतलब दुवै केसमा स्लाइडिङ छ भने दुवै केस मेरो के हो एउटा लेयर को रेस्पेक्टमा लेयर 2 को रेस्पेक्टमा लेयर 1 तल गए पनि वा माथि गए पनि के हुन्छ कुन स्लाइड कुन स्टेज डेभलप हुन्छ शियर स्टेज डेभलप हुन्छ शियर स्टेज कुन बेला डेभलप हुन्छ भन्नुस् त अब आन्सर जब एउटा लेयर माथि अर्को लेयर के स्लाइड गरे भने त्यो बेला कुन स्टेज डेभलप हुन्छ शियर स्ट्रेस तपाईको फोर्स यस्तो लाग्यो भने शियर स्ट्रेस कस्तो डेभलप हुन्छ यसरी शियर स्ट्रेस यो शियर स्ट्रेस हो यो के हो शियर फोर्स हो यो भनेपछि कज हो यो के हो यो इफेक्ट यो चाहिँ मेरो के हो कज यहाँसम्म कुरा क्लियर अब मेरो यदि फोर्स यस्तो लागेको यो लेयर 2 यो लेयर 1 लेयर 2 लेयर 1 मेरो फोर्स यस्तो लागेको भए के हुन्थ्यो शियर स्ट्रेस कस्तो डेभलप हुन्थ्यो फोर्स यस्तो लागेको भए अपवर्ड दिस इज शियर स्ट्रेस यो मेरो के हो शियर फोर्स यहाँसम्म कुरा क्लियर छ हो यसैमा एउटा मोडिफिकेसन सानो मोडिफिकेसन गरे सानो मोडिफिकेसन के गरे भने माथिबाट पनि F1 फोर्स लाई तलबाट पनि F1 फोर्स लाई ल दुवैको म्याग्निट्युड सेम छ के हुन्छ अब कुन फोर्स हो कुन स्टेज डेभलप हुन्छ यहाँ कम्प्रेसिभ अब कुन स्टेज डेभलप हुन्छ यहाँ शियरिङ एक्सन हुन्छ हुँदैन नो शियरिङ एक्सन
नो सियरिङ एक्सन। तर यदि यो f1 र f2 यो कुन केसमा जब f1 को भ्यालु f2 सँग बराबर, यदि f1 ग्रेटर देन f2 भएको भए हुन्छ कि हुँदैन सियरिङ एक्सन? हुन्छ हुन्छ। f2 ग्रेटर देन f1 भयो भने हुन्छ। भनेपछि शियर फोर्स भनेपछि कसरी पत्ता लगाउने? शियर फोर्सको काम के हो? एउटा लेयरलाई अर्को लेयर माथि के गराउने? स्लाइड गराउने। यहाँसम्म कुरा क्लियर? त्यसो मलाई अब भन्नु, त्यसो भए सर नर्मल फोर्सले के गर्छ? त्यसो भए नर्मल फोर्सले के गर्छ सर? त्यसो त्यो भन्नुस् त। साइड चेन्ज गर्छ नर्मल फोर्स। एउटा लेयरले अर्को लेयर माथि स्लाइड गराउँछ कि एउटै लेयरमा इन्टरमोलिक्युलर सेपरेसनलाई बढाउँछ वा घटाउँछ? के गर्छ होला? बढाउँछ। कुनै एउटा बडी छ यस्तो, यो फोर्स हो, दुईटा इक्वल एन्ड अपोजिट छ भने यहाँ स्ट्रेस डेभलप हुन्छ कि हुँदैन? हुन्छ। एउटा मात्रै फोर्स भएको के हुन्थ्यो होला? यो नभएको भए, यति मात्रै भएको भए के हुन्थ्यो होला? सर बडी मुभ गर्छ त्यो डाइरेक्सनमा। बडी मुभ गर्छ, स्ट्रेस आउँथ्यो या के पनि आउँदैन? स्ट्रेस आउनलाई के हुनु पर्यो? यो तपाईको यो एफ फोर्स एक्जिस्ट हुनु पर्यो। मतलब यसले के गर्छ? एउटा मैले लेयर एज्युम गरे, लेयरमा एउटा पार्टिकल मेरो 1 यहाँ छ, अर्को पार्टिकल मेरो 2 यहाँ छ। फोर्स लाउनु भन्दा पहिला, फोर्स लगाएको छैन भने, लाउनु भन्दा पहिला के छ भने लेयर 1 र लेयर 2 को पार्टिकल 1 र पार्टिकल 2 इन द सेम लेयर 1 नाम दिए है। लेयर 1 मा पार्टिकल 1 र पार्टिकल 2 को बीचमा स्पेसिङ सपोज कति छ? 1 mm। कति स्पेसिङ छ? 1 mm। अब मैले यस्तो फोर्स लगाएपछि स्पेसिङ के हुन्छ दुवैको बीचमा? स्पेसिङ के हुन्छ दुवैको बीचमा? बढ्छ। स्पेसिङ के हुन्छ भन्नुस् त? स्पेसिङ के हुन्छ? बढ्छ। स्पेसिङ बढेर कति भयो सपोज? 2 mm। यदि मैले फोर्सको डिरेक्सन चेन्ज गरेर यस्तो लगाएको भए दुवैको स्पेसिङ के हुन्थ्यो? घट्थ्यो। घटेर सपोज 0.5 mm। इफेक्ट के रहेछ? नर्मल फोर्सको इफेक्ट साइज चेन्ज गर्ने। एउटै लेयरमा, लेयर कतिवटा छ यहाँ? एउटै लेयरमा साइज। एउटै लेयरमा सेपरेसन, साइज हैन कि सेपरेसन भनौँ न एकछिनको लागि अहिले। एउटै लेयरमा त्यो अल्टिमेटली त साइज ओभरअल त त्यही त हो, तर एउटै लेयर फरक भएको छ कि एउटै लेयर छ? एउटै छ। एउटै लेयरमा इन्टर पार्टिकल सेपरेसन के गर्ने हो? कि बढाउने कि घटाउने? त्यस्तो हुँदो रहेछ। त्यस्तो केस भयो भने एउटै लेयरमा इन्टरमोलिक्युलर सेपरेसन बढ्यो कि घट्यो, त्यस्तो केसमा कुन स्ट्रेस डेभलप हुन्छ? नर्मल स्ट्रेस। तर शियर स्ट्रेस कुन बेला डेभलप हुन्छ? एउटा लेयर कि दुईटा लेयर? दुईटा लेयर बीच के एक्सन हुनु पर्यो? स्लाइडिङ एक्सन हुनु पर्यो। अब यहाँ पार्टिकलको बीचमा फोर्स कस्तो लाग्छ? यो पार्टिकल 1 ले पार्टिकल 2 लाई कतातिर तान्न खोज्छ? आफूतिर तान्न खोज्छ। पार्टिकल 2 ले पार्टिकल 1 लाई कतातिर तान्न खोज्छ? किन यिनीहरुले के गर्न खोज्छ? आफ्नो स्पेसिङ त फेरि आफ्नो यही नर्मल स्पेसिङमा जान खोज्छ कि खोज्दैन? खोज्छ। मतलब हेर्नुस् त, यो दुईटै पार्टिकल 1 र पार्टिकल 2 एउटै लाइनमा छ कि छैन? कि डिफरेन्ट लाइनमा छ? एउटै लाइनमा छ। एउटै लाइनमा छ। तर त्यही शियर भएको भए के हुन्थ्यो होला? शियर भएको भए के हुन्थ्यो? दुईटै के हुन्थ्यो? कुन लाइनमा हुन्थ्यो? यो पार्टिकल 2, यो मेरो पार्टिकल 1। यो पार्टिकल 2 ले पार्टिकल 1 लाई के गर्छ? यतातिर तान्न खोज्छ। यो पार्टिकल 1 ले पार्टिकल 2 लाई कता तान्न खोज्छ? तलतिर। भनेपछि दुवै के छ? दुवैको लाइन एउटै छ कि फरक लाइनमा छ? फरक लाइन। भनेपछि शियरिङमा के हुन्छ? लाइन अफ एक्सन डिफरेन्ट। यसमा के हुन्छ? नर्मलमा सेम हुन्छ। भनेपछि शियरमा के हुने? एउटा लेयर अर्को लेयर माथि के हुने? हेर्नुस्, यो सबै एनालाइसिस हुन त तपाईको स्ट्रेन्थ अफ मटेरियलमा मजाले डिपमा गर्नुपर्ने, तर मलाई यहाँ एक्सप्लेन गर्न परेछ किन धेरै स्टुडेन्ट मैले समस्या देखे बुझिरहेको थिएन। शियर के हो, नर्मल के हो भने त्यही मलाई समस्या परेछ। यो हुन त तपाईको सोमा डिस्कसन गर्नुपर्ने, अप्लाइडमा डिस्कसन गर्नुपर्ने। अप्लाइड हैन, सोमा बढी डिस्कसन गर्नुपर्ने।
भनेपछि सियरमा के हुने भयो एउटा लेयर माथि अर्को लेयर के हुने हो स्लाइड स्लाइड नर्मलमा के हुने एउटै लेयरमा पार्टिकलको सेपरेसन के हुने हो चेन्ज हुने भनेपछि त्यो फोर्स जुन छ एउटै लाइन अफ एक्सनमा लाग्ने भयो त्यसमा के हुने भयो डिफरेन्ट लाइन अफ एक्सनमा लाग्ने भयो यति कुरा बुझ्यो त्यसपछि हामी सोलिड र फ्लुइडको डिफरेन्स हेरेका थियौँ सोलिड र फ्लुइडको डिफरेन्स के थियो भनेपछि अहिले त्यो सियर र चिन्ह त मजाले आउँछ नर्मल हजुर हो ल त्यसो मलाई एउटा कुरा भन्नुस् के भन्नुस् भने सोलिड र फ्लुइडको डिफरेन्स के थियो सोलिडमा के हुन्छ डिफर्मेसन फाइनाइट सर सोलिडमा डिफर्मेसन के फाइनाइट र यहाँ तपाईको शियर स्ट्रेस के हुन्छ डाइरेक्टली प्रोपोर्शनल टु शियर स्ट्रेन दिस इज शियर स्ट्रेस र यो के हो मेरो शियर स्ट्रेन यसको भन्नुपर्छ के हो मिनिङ यसको भन्नुपर्छ के हो मिनिङ के हो यसको मिनिङ यो मेरो एउटा सोलिड ब्लक हो यहाँ मैले फोर्स यो कुन फोर्स हो भन्नुस् त अब नर्मल फोर्स कि शियर फोर्स शियर फोर्स हो शियर फोर्स लाउँदा के हुन्छ यो जुन लेयर एबी छ तल लेयर सीडी छ एबी लेयर सीडी माथि के हुन खोज्छ स्लाइड हुन खोज्छ स्लाइड हुँदा यस्तो भयो स्लाइड हुन खोज्छ स्लाइड भएपछि सीडी लेयरले के गर्छ एबी लेयरलाई जब एबी लेयर अगाडि बढिरहेछ एबी लेयर र सीडी लेयर अलि पछाडी छ भने सीडी ले के गर्छ यो सी ले एलाई के गर्छ अपोज आफूतिर गर्छ तान्न खोज्छ भनेपछि एबी ले के गर्छ एबी लेयरले सीडी लाई के गर्छ लान खोज्छ भने सीडी मा कुन डिरेक्सनमा फोर्स लाग्छ राइट ल यो पार्ट अहिले पछि डिस्कसन गरौँला अहिले त्यो कन्सर्न हैन त्यो कन्सर्न एकछिनमा मैले एक्सप्लेन गर्छु के हो डिरेक्सन भनेपछि यो अहिले एकछिनमा गरौँला अहिले बिर्सम एकछिनलाई हो भनेपछि यो एबी लेयरमा के भयो मेरो कुन सीडी ले के गर्छ एबी लेयरलाई आफूतिर तान्न खोजेपछि यहाँ के डेभलप हुन्छ हाम्रो सीडी लेयरले एबी लेयरलाई आफूतिर तान्न खोज्दा शियर स्ट्रेस डेभलप हुन्छ र शियर स्ट्रेस केसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ शियर स्ट्रेन भनेपछि तपाईको सुरुमा शियर स्ट्रेन कम हुँदा या त शियर स्ट्रेन कम छ फेरि मेरो शियर स्ट्रेन के भएको छ सुरुमा शियर स्ट्रेन यति मात्रै थियो एबी अब यो बी ड्याशमा गयो फेरि शियर स्ट्रेन बढ्यो यहाँ शियर स्ट्रेन हैन शियर स्ट्रेन बढ्यो बढ्दा मेरो शियर स्ट्रेस पनि के हुँदै जान्छ बढ्दै जान्छ अनि अल्टिमेटली के हुन्छ त्यो शियर स्ट्रेसले दिने जुन इन्टरनल शियर फोर्स त्यो के हुन्छ केसँग बराबर हुन्छ केसँग बराबर हुन्छ अप्लाइड या फोर्ससँग बराबर हुन्छ अनि बराबर भएपछि डिफर्मेसन के हुन्छ मेरो त्यही डिफर्मेसन त्यही के हुन्छ बराबर भएपछि डिफर्मेसन स्टप हुन्छ कि हुँदैन त्यही डिफर्मेसन त्यही स्टप हुन्छ त्यसपछि मैले यो फोर्स हटाएपछि के हुन्छ ओरिजिनल सेपमा आयो किनभने यो फोर्स न जिरो भयो तर यो इन्टरनल फोर्स अहिले पनि के छ यो इन्टरनल फोर्सले के गर्छ बिस्तारै यो जुन डिफर्म सेप छ यसलाई कहाँ लिएर जान्छ यो ए डबल ड्याश कहाँ लिएर जान्छ एमा लिएर जान्छ यो मेकानिजम भनेपछि हाम्रो शियर उसमा सोलिडको मेकानिजम के रहेछ फोर्स लाउँदा के हुन्छ एक्सटर्नल फोर्स शियर फोर्स डिफर्मेसन हुन्छ डिफर्मेसन बढ्दै जान्छ डिफर्मेसन बढ्दै गएपछि सँगसँगै मेरो शियर स्ट्रेस पनि के हुँदै जान्छ बढ्दै जान्छ अनि अल्टिमेटली के हुन्छ एक्सटर्नल फोर्स केसँग बराबर हुन्छ इन्टरनल फोर्ससँग बराबर हुन्छ अनि बडी के हुन्छ डिफर्मेसन के हुन्छ त्यही रोकिन्छ भनेपछि बडी मेरो यो स्टेटमा के हुन्छ डिफर्म स्टेटमा हुन्छ कि हुँदैन हुन्छ अब मैले फोर्स या हटाएपछि के हुन्छ सेप रिगेन गर्न खोज्छ भनेपछि एक्सटर्नल फोर्स एफ जेरो भएको तर इन्टरनल फोर्स त्यहाँ छ कि छैन अहिले छ भनेपछि त्यो इन्टरनल फोर्सले बिस्तारै त्यो डिफर्मेसनलाई के गर्दै जान्छ आफ्नो सेपमा ल्याउँदै जान्छ घटाउँदै जान्छ किन डिफर्मेसन घटाउँदै गएको हो त्यहाँ किनभने इन्टरनल फोर्सको डिरेक्सन लेफ्टतिर छ कि राइटतिर छ लेफ्टतिर छ अनि घटाएर फेरि ओरिजिनल पोजिसनमा लिएर जान्छ यो मेकानिजम हाम्रो केमा थियो
सोलिड। तर फ्लुइडमा के हुन्छ? तपाईले एक्सटर्नल शियर फोर्स लाउने बित्तिकै के हुन्छ? एक्सटर्नल शियर फोर्स लाउने बित्तिकै शियर फोर्स लाउने बित्तिकै के हुन्छ? शियर फोर्स लाउने बित्तिकै के हुन्छ? कन्टिन्युअस बडीको डिफर्मेसन के हुन्छ? डिफर्मेसन फ्लुइडको डिफर्मेसन के हुन्छ? कन्टिन्युअस। डिफर्मेसन के हुन्छ मेरो? कन्टिन्युअस। डिफर्मेसन त्यहाँ स्टप हुन्छ कि कन्टिन्यू भइरा हुन्छ? कन्टिन्यू भइरा कन्टिन्यू त्यहाँ डिफर्मेसन भइरा हुन्छ। र यो केसमा मेरो शियर स्ट्रेस डेभलप हुन्छ कि हुँदैन? एउटा पुरै एकदम एउटा ब्युटिफुल कम्पेरिजन पोइन्ट छ है। त्यो कम्पेरिजन पोइन्ट मैले भन्दैछु है। फ्लुइड सोलिड यदि रेस्टमा छ भने यो तपाईको जुन डिफर्म स्टेटमा छ, यो मेरो ओरिजिनल स्टेट थियो अनि डिफर्म स्टेट के हुन्छ मेरो सोलिडको? यस्तो हुन्छ नि डिफर्म स्टेट। यदि यो फोर्स अप्लाई गरेको छ भने यही डिफर्म स्टेट हो सर। यो डिफर्म स्टेटमा यो बडी अहिले बडी मोसनमा छ कि रेस्टमा छ भन्नुस् त? रेस्टमा छ। रेस्टमै छ। यहाँ पनि रेस्टमा छ, यहाँ पनि के छ? रेस्टमै हो। यहाँ रेस्टमा छ भने बडीमा यहाँ शियर स्ट्रेस छ कि छैन? सोलिड के छ? दुवै सोलिड है छ। यदि मेरो सोलिड रेस्टमा छ भने त्योसँग के हुन्छ? त्यहाँ शियर स्ट्रेस भइरहेको छ, अभाइलेबल हुन्छ। भनेपछि सोलिडको केसमा के पोइन्ट आयो? एउटा सोलिडको पोइन्ट बडी यदि सोलिड बडी रेस्टमा छ भने त्यहाँ शियर स्ट्रेस एक्जिस्ट हुन सक्छ। तर फ्लुइडमा शियर स्ट्रेस हुनलाई फ्लुइड मोसन हुनै पर्छ। फ्लुइड के भनेको मैले? फ्लुइडमा शियर स्ट्रेस हुनलाई फ्लुइड मोसनमा हुनै पर्छ। एकदमै इम्पोर्टेन्ट की पोइन्ट है। अब नेपालीमा लेख्ने भए जसरी लेख्ने भए कपीमा लेखेर बुझ्नुस्। यदि फ्लुइडमा शियर स्ट्रेस डेभलप हुनलाई के हुनु पर्यो? मोसन। फ्लुइडमा शियर स्ट्रेस डेभलप हुनलाई फ्लुइड केमा हुनु पर्यो? फ्लुइड शुड बी इन मोसन। यसको लजिक के? फ्लुइड शुड बी इन मोसन भन्ने बित्तिकै तपाईको यहाँ के छ भने यो फ्लुइड हो। फ्लुइडमा तपाईले शियर फोर्स लाउनु भयो भने फ्लुइड अहिले रेस्टमा छ भने यहाँ शियर स्ट्रेस हुन्छ? हुँदैन। भनेपछि फ्लुइडले शियर स्ट्रेस डेभलप गर्न के गर्नुपर्छ? मोसनमा आउनु पर्यो। भनेपछि अब यहाँ फोर्स लाउने बित्तिकै फ्लुइड मुभ हुन थाल्छ, मुभ हुन्छ अनि मुभ भए पछाडि अनि मात्रले के डेभलप गर्छ? शियर स्ट्रेस डेभलप हुन्छ। शियर डेभलप हुन्छ। हेर यो लजिकलाई मैले फर्दर एक्सप्लेन गरे। कहाँबाट? हाम्रो फर्मुला के पढ्नु भएको छ? टाउ इज इक्वल टु म्यू टाइम्स डीबी बाइ डीवाई। अब सुन्नुस्, मैले लिनियर भेलोसिटी डिस्ट्रिब्युसन लेपछि यसलाई डीबी बाइ डीवाई लाई भी बाइ वाइ लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। अब भन्नुस् यदि मेरो फ्लुइड रेस्टमा छ, यो अप्पर प्लेट यो हो अप्पर प्लेट, नो स्लिप कन्डिसन अनुसार फ्लुइड इन कन्ट्याक्ट विथ द सोलिड विल अक्वायर व्हाट? भेलोसिटी अफ द सोलिड। यो त थाहा छ। भनेपछि यो कन्ट्याक्टमा भएको यहाँको भेलोसिटी कति? 0। यहाँ कति हुन्छ भेलोसिटी? यदि अहिले मुभ गरेको छैन है, मुभेबल प्लेट मुभ गरेको छैन, भेलोसिटी इनिशियल कति छ? 0। यहाँ पनि भेलोसिटी 0 छ। यहाँ पनि भेलोसिटी 0। ल भन्नुस् त यहाँ कति हुन्छ? अब भेलोसिटी प्रोफाइल बनाएपछि स्ट्रेट लाइनै बन्छ। किन यहाँ पनि भेलोसिटी 0, यहाँ पनि भेलोसिटी 0। भनेपछि भन्नुस् त टाउको भ्यालु कति आउँछ एज पर न्युटन्स ल? डीबी बाइ डीवाई कति भयो भन्नुस् त? यहाँ पनि माथि भेलोसिटी 0 माइनस तल पनि भेलोसिटी कति? 0 डिवाइड बाइ यो y को भ्यालु सपोज 2 mm छ भने कति? डिवाइड बाइ 2 भनेपछि टाउ कति आयो? 0। भनेपछि शियर स्ट्रेस कुन बेला उले मात्र डेभलप गर्न सक्छ? मोसनमा भएको बेला मात्रै। फ्लुइड मोसनमा भएको केसमा मात्रै उले शियर स्ट्रेस डेभलप भएको छ। अर्को कुरो ल ठीक छ, फ्लुइड मोसनमै छ तै पनि शियर स्ट्रेस डेभलप हुँदैन कुन कन्डिसनमा? रिलेटिभ रेस्ट। एक्ज्याक्टली। भनेपछि के भन्न खोजेको? ल सबै मेरो फ्लुइड लेयरको भेलोसिटी के छ? भी नै छ हो। ल यो दुईटा लेयरको बीचमा y स्पेसिङ
भनेपछि भन्नुस् त व्हाट विल बी द भ्यालु अफ यो लेयर 1 लेयर 2 को बीचमा टाउको भ्यालु कति हुन्छ म्यू त एक्जिस्ट हुन्छ कति हुन्छ भन्नुस् चेन्ज इन भेलोसिटी कति v माइनस v डिवाइड बाइ चेन्ज इन डेप्थ y भनेपछि कति आयो 0 नै भनेपछि एउटा कन्डिसन फ्लुइडमा शियर स्ट्रेस कुन बेला डेभलप फ्लुइड रेस्टमा छ भने शियर स्ट्रेस हुन्छ फ्लुइड रेस्टमा छ भने शियर स्ट्रेस हुन्छ नो फ्लुइड मा शियर स्ट्रेस डेभलप हुनलाई के हुनु पर्यो फ्लुइड केमा हुनु पर्यो मोसनमा पनि कस्तो मोसन यस्तो खालको मोसनमा शियर स्ट्रेस डेभलप हुन्छ लेयर बिचको रिलेटिभ मोसन पनि कस्तो हुनु पर्यो रिलेटिभ मोसन क्लियर हो एउटा यो कन्डिसन अर्को कन्डिसन फेरि के अर्को कन्डिसन पनि के ल फ्लुइड लेयर बीच पनि रिलेटिभ मोसन छ तपाई शियर स्ट्रेस किन आको मलाई त्यो भन्नुस् त पहिला यो लेयर 1 यो लेयर 2 देखिरहेको छ नि स्क्रिन मजाले छ सर यो मेरो पार्टिकल 1 यो मेरो पार्टिकल 2 पार्टिकल 1 पार्टिकल 2 शियर स्ट्रेस किन डेभलप भएको रिलेटिभ मोसनले गर्दा सुरुमा के थियो भने यो दुईटा पार्टिकल यहाँ सँगै थिए है पार्टिकल 1 पार्टिकल 2 सँगै थिए तर रिलेटिभ मोसनले गर्दा के भयो एकछिन पछाडी आफ्टर टाइम dt मेरो पार्टिकल 1 यहाँ पुगिसक्यो मेरो पार्टिकल 2 कहाँ छ सुरुमा यिनीहरुको सेपरेसन यहाँ y थियो अब सेपरेसन मेरो के भइसक्यो y ड्याश भनेपछि शियर स्ट्रेस किन डेभलप भयो यिनीहरुको बीचमा सेपरेसन बढेपछि यो पार्टिकल 2 ले पार्टिकल 1 लाई के गर्न खोज्यो आफूतिर तान्न खोज्यो यो पार्टिकल 1 ले पार्टिकल 2 लाई कता तान्न खोज्यो आफूतिर तान्न खोज्यो भनेपछि किन यो तान्ने भनेपछि तान्नु भनेपछि कुन प्रोपर्टी हो एउटा मोलिक्युलले अर्को मोलिक्युल अफ सेम काइन्डले तान्नुको के भन्छ त्यो प्रोपर्टीलाई कोहेजन भनेपछि रिलेटिभ मोसन छ र कोहेजन छ अनि मात्र के डेभलप हुन्छ शियर स्ट्रेस यो शियर स्ट्रेस हैन शियर स्ट्रेस भनेपछि यो फोर्सलाई रेजिस्ट गरेको हो हैन यो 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 एफ एफ एस लेखे मैले एफएस लाई यो एक्सटर्नल फोर्स एफ लाई रेजिस्ट गरेको हो कि हैन हो भनेपछि यो एफएस किन डेभलप भएको कसरी डेभलप भएको टु पार्टिकलले वन पार्टिकललाई के गर्दा एफएस डेभलप भएको आफूतिर तान्दा यो टु पार्टिकलले वन पार्टिकलले आफूतिर तान्दा के डेभलप भयो एफएस डेभलप भएको त्यही एफएफ हाम्रो के शियर स्ट्रेस हैन हो भनेपछि यदि किन तानेको टु पार्टिकलले वन पार्टिकल आफूतिर किन तानेको किनभने उनीहरुको बीच के छ उनीहरुको बीचमा के छ कोहेजन छ उनीहरुको बीच कोहेजन छ भन्नुको मिनिङ यदि कोहेजन छैन तर रिलेटिभ मोसन छ भने शियर स्ट्रेस आउँछ आउँदैन उनीहरुको प्रोपर्टी के हो भने वन पार्टिकल 1 र पार्टिकल 2 को स्टेबल प्रोपर्टी के हो भने पार्टिकल 1 र पार्टिकल 2 को स्पेसिङ कति हुनु पर्यो y हुनु पर्यो तर मैले शियर फोर्स अप्लाई गर्दा उनीहरुको स्पेसिङ के भइसक्यो y ड्याश अब उले के गर्छ त्यो स्पेसिङलाई के गर्छ रेसिस्ट के गर्छ त्यो स्पेसिङ फेरि के बनाउन खोज्छ उले y बनाउन खोज्छ त्यसको लागि उले के गर्छ पार्टिकल 2 ले पार्टिकल 1 ले आफूतिर तान्न खोज्छ र पार्टिकल 1 ले पार्टिकल 2 लाई के गर्छ आफूतिर तान्न खोज्छ यहाँसम्म कुरा क्लियर भनेपछि फ्लुइडमा शियर स्ट्रेस कुन बेला डेभलप हुन्छ भन्नुस् कन्डिसन मजाले एकदम मजाले बुझ्नु फ्लुइड रेस्टमा चाहिँ शियर स्ट्रेस आउँछ आउँदैन फ्लुइड केमा आउनु पर्यो मोसनमा पनि कस्तो मोसन रिलेटिभ मोसन र अर्को कुरा फ्लुइड पार्टिकलहरु बीच के हुनु पर्यो फ्लुइड पार्टिकल बीच के हुनु पर्यो कोहेसन हुनु पर्यो त्यो कोहेसन भन्ने प्रोपर्टी तपाईको यो म्यू ले जनाउँछ कसले जनाउँछ म्यू छ भने के देखाउँछ ले कोहेसन छ म्यू को भ्यालु 0 छ भने के बुझ्ने नो कोहेसन छैन भनेपछि अब फाइनल कन्क्लुजन गर सोलिड को शियर स्ट्रेस को बिहेभियर र फ्लुइड को शियर स्ट्रेस को बिहेभियर मा के फरक छ रेस्ट र मोसन को हेर्नुस् है यो अहिले पनि त हामीले शियर स्ट्रेस यो एफएस मा पनि यो शियर स्ट्रेस हैन मेरो
यो पनि त शियर स्ट्रेस हो तर दुवैको बिहेभियरमा फरक के रहेछ सोलिडको शियर स्ट्रेसको बिहेभियर र फ्लुइडको शियर स्ट्रेसको बिहेभियरमा के फरक छ फ्लुइडमा फ्लो हुन्छ अर्कोमा हुँदैन फ्लुइडमा शियर स्ट्रेस कुनबाट डेभलप हुन्छ जब फ्लुइड के हुनु पर्यो फ्लुइड के हुनु पर्यो मुभ हुनु पर्यो मुभ पनि कसरी हुनु पर्यो रिलेटिभ मुभ हुनु पर्यो कसरी मुभ हुनु पर्यो रिलेटिभ मुभ तर सोलिडले शियर स्ट्रेस डेभलप गरेर त्यसलाई मुभ हुन जरुरी छ छैन त्यो मुभ नभए पनि त्यहाँ शियर स्ट्रेस डेभलप भइरहेको हुन्छ कि हुँदैन हुन्छ सर कुरा बुझ्यो भनेपछि यदि फ्लुइड रेस्टमा छ भने उसँग शियर स्ट्रेस हुँदैन हो भनेपछि रेस्टमा छ भने उसँग शियर स्ट्रेस हुन्छ फ्लुइड रेस्टमा छ भने शियर स्ट्रेस हुँदैन त्यही भएर तपाईले एक्सटर्नल शियर फोर्स त्यही भएर के भयो भने सुरुमा यदि उसँग रेस्टमा बिहेभियर भएको भए के हुन्थ्यो ल यदि यहाँ सुन्नुस् कुरा सुन्नुस् तपाईले यो रेस्टमा छ एक्सटर्नल फोर्स लाउनु भन्दा पहिला यो रेस्टमा छ फ्लुइड यदि उसँग रेस्टमा शियर स्ट्रेसको बिहेभियर भएको भए के हुन्थ्यो उले यो फोर्स एक्सटर्नल फोर्स लाउने बित्तिकै उले के गर्थ्यो रेसिस्ट गर्थ्यो र फ्लो हुन्थ्यो फ्लो हुन्थेन तर उले रेसिस्ट गर्न रेस्टमा त उसँग शियर स्ट्रेस नभएकोले गर्दा उले रेसिस्ट गर्न सकेन भने उले के गर्न थाल्यो मुभ गर्न थाल्यो र उले जब मुभ गर्न थाल्यो अनि मात्र उले के डेभलप गर्यो शियर स्ट्रेस अब यो शियर स्ट्रेसले के गर्छ यो शियर फोर्सलाई मुभ गर्न थालेपछि अब रेसिस्ट गर्न थाल्छ अनि त्यसपछि त्यो कुराहरु हामीलाई के हुन्छ कसो हुन्छ न्यूमेरिकलबाट बुझ्दा यहाँसम्मको कुरा क्लियर भयो हो र फ्लुइडको शियर स्ट्रेसको प्रोपर्टीलाई के नाम दिएका छौं हामीले के नाम दिएका छौं शियर स्ट्रेस प्रोपर्टी अफ फ्लुइड इज कॉल्ड व्हाट के भन्छ एक्ज्याक्टली विस्कोसिटी भनेपछि तपाईको यहाँ विस्कोसिटीमा स्लाइडमा के दियो व्हेन वन लेयर स्लाइड ओभर अनदर लेयर देन द इंटरमोलिकुलर फोर्स अफ एक्जाममा मैले यो आन्सर एक्सपेक्ट गर्दिन मैले के एक्सपेक्ट गर्छु मेरो स्टुडेन्टले आन्सर एकदम बुझेको मान्छेले के गर्छ वन लाइनमा आन्सर दिन खोज्छ है के हो वन लाइनको आन्सर तर के आन्सर दिनुहुन्छ एकदम मजाले बुझ्नु भएको छ भने सर शियर स्ट्रेस अफ फ्लुइड इज कॉल्ड व्हाट viscosity shear stress property of the fluid is called viscosity र यो डेभलप हुनलाई के हुनु पर्यो viscosity डेभलप हुनलाई फ्लुइड रेस्टमा हुनु पर्यो कि मोसनमा मोसनमा पनि कस्तो मोसन रिलेटिभ मोसन र अर्को कन्डिसन के हुनु पर्यो पार्टिकलको बीच के हुनु पर्यो कोहेजन हुनु पर्यो कोहेजन भनेपछि त्यो प्रोपर्टीलाई हामीले केले कुन प्यारामिटरबाट देखाएका छौं कोहेजन छ कि छैन भनेर कुन प्यारामिटर म्यू भन्ने प्यारामिटरबाट देखाएको छ कुन प्यारामिटर म्यू भन्ने प्यारामिटर म्यू 0 छ भने के हुन्छ कोहेजन हुँदैन म्यू 0 छ भने नो कोहेजन दैट इज आइडियल केस नो कोहेजन भनेपछि कुन केस हो फ्लुइड कस्तो 0 कोहेजन आइडियल फ्लुइड भनेपछि इफ म्यू इज इक्वल टु 0 फ्लुइड मेरो के हो के हुन्छ मेरो फ्लुइड if mu is equal to 0 फ्लुइड मेरो के भयो आइडियल भनेपछि तीनटा केस आयो अहिले सम्म के हो आइडियलको डेफिनेसन के लेखेको छ स्लाइडमा त्यहाँ फ्लुइड इज इनकम्प्रेसिबल अर्को के आइडियल फ्लुइडको डेफिनेसनमा डेन्सिटी कान्स्टेन्ट हैन त्यो त इनकम्प्रेसिबल भए डेन्सिटी कान्स्टेन्ट भएको अर्को के भनेछ त्यहाँ सर नो कोहेजन 0 कोहेजन भएपछि म्यू को भ्यालु कति 0 म्यू को भ्यालु कति 0 भ्यालु 0 त्यही लेखाकै छ सबै ल आइडियल फ्लुइड त्यही लेखाको छ यहाँ तर यसमा एउटा अब तपाईले प्वाइन्ट के थप दिनुहुन्छ 0 कोहेजन भएपछि 0 कोहेजन तपाईले के भन्नुहुन्छ म्यू को भ्यालु कति म्यू को 0 तपाई क्वेशनमा म्यू दिएको छ भने कुन फ्लुइडसँग डिल गरिरा छ रियल कि आइडियल फ्लुइड रियल म्यू को भ्यालु दिएको छ भने रियल कि आइडियल रियल म्यू को भ्यालु 0 छ भने दैट इज आइडियल केस यहाँसम्म म्यू को युनिट के हो भन्नुस् त इट्स
चारवटा नाम थियो एउटा भिस्कोसिटी, कोएफिसिएन्ट अफ भिस्कोसिटी, डायनामिक भिस्कोसिटी, एब्सोल्युट भिस्कोसिटी, चारवटा नाम थियो। युनिट के छ यसको? एसआई मा न्यूटन सेकेन्ड पर मिटर स्क्वायर, यो एसआई मा। सीजीएस मा कुन युनिट थियो? पोइज र पोइज र यो लिंक कसरी गराएको थियौ? 10 पोइज इज इक्वल टु 1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर। अर्को पनि के भने त सेन्टी पोइज मा कति? 1 पोइज इज इक्वल्स टु 100 सेन्टी पोइज। 1 पोइज इज इक्वल टु 100 सेन्टी पोइज भनेपछि पोइजलाई न्यूटन सेकेन्ड पर मिटर स्क्वायर मा लिएर जान के गर्नुहुन्छ तपाईले? डिवाइड बाइ 10। पोइजलाई भनेको पोइजलाई सेन्टी पोइज सरी 10 ले डिवाइड गर्नु पर्यो, सेन्टी पोइजलाई 100 ले 100 कि 1000 ले डिवाइड गर्नु पर्यो। 100 डिवाइड गर्दा पोइजमा जान्छ, फेरि त्यसलाई 10 ले डिवाइड गर्दा केमा जान्छ? भनेपछि अल ओभर कतिले डिवाइड गर्नु पर्यो? 1000। भन्नुको मतलब सपोज तपाईको 100 सेन्टी पोइज छ भने के गर्नुहुन्छ? 100 सेन्टी पोइज डिवाइड बाइ 100 गरेपछि यो केमा गयो? पोइजलाई फेरि न्यूटन सेकेन्ड पर मिटर स्क्वायरमा लिएर जान के गर्नु पर्यो? 100 बाइ 100 डिवाइड बाइ के गर्नु पर्यो? फर्दर 10 भनेपछि कति आ 0.1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर। हामी सबै कुन युनिटमा क्याल्कुलेसन गर्छौं? हामी सबै एसआई युनिटमा क्याल्कुलेसन गर्छौं है। अब पोइजको डेटा दिएको छ नि, तपाईले कसरी कन्भर्ट गर्ने कुरा क्लियर सर। यहाँसम्म कुरा क्लियर छ नि? क्लियर सर। हो भनेपछि हाम्रो अल्टिमेट कन्क्लुजन के आको हो? यदि मेरो फ्लुइड मोसनमा छ भने अनि मात्र भिस्कोसिटी प्रोपर्टी देखिन्छ। भिस्कोसिटी प्रोपर्टी के हो? शियर स्ट्रेस अफ द के फ्लुइड शियर स्ट्रेस अफ द फ्लुइड। तर मेरो सोलिडको केसमा के हुन्छ? त्यो प्रोपर्टी जुन छ शियर स्ट्रेस वाला प्रोपर्टी, त्यो प्रोपर्टी सोलिड रेस्टमा हुँदा त्यो प्रोपर्टी देखिन्छ कि देखिदैन? देखिदैन। सोलिड रेस्टमा हुँदा शियर स्ट्रेस हुन्छ कि हुँदैन? हुन्छ सर। हुन्छ। अनि तर फ्लुइड रेस्टमा हुँदा शियर स्ट्रेस हुन्छ? हुँदैन। पुरा क्लियर? भनेपछि शियर फोर्सलाई रेसिस्ट गर्नलाई फ्लुइड केमा आउनु पर्यो? केमा आउनु पर्यो? यदि तपाईले शियर फोर्स अप्लाई गर्नुभयो भने त्यसलाई रेसिस्ट गर्नलाई फ्लुइड केमा आउनु पर्यो? मोसनमा, रिलेटिभ मोसनमै आउनु पर्यो। मोसनमै आउनु पर्यो अनि मात्र उले के गर्न खोज्छ? रिलेटिभ मोसन। रिलेटिभ मोसनमै आउनु पर्यो अनि मात्र उले के गर्छ? त्यसलाई अनि मात्र उले के गर्छ? रेसिस्ट गर्छ। तर सोलिडलाई मोसनमा आउनु पर्छ शियर फोर्सलाई रेसिस्ट गर्न? आउनु पर्छ? आउनु पर्दैन, जरुरी छैन त्यसलाई मोसनमै आउनु पर्छ शियर फोर्सलाई रेसिस्ट गर्न। कपीमा त्यसो त्यो पोइन्टहरु मजाले लेखिहाल्नु ल। हामीले के एक्सप्लेन गर्यौं? यदि फ्लुइडलाई शियर स्ट्रेस रेजिस्ट गर्नु छ भने उले के गर्नु पर्यो? मोसनमा आउनु पर्यो। सोलिडलाई शियर स्ट्रेस रेजिस्ट गर्नु छ भने जरुरी छैन उले केमा आउनु पर्यो? मोसन। यसरी मजाले मिलाएर लेखिदिदा दैट्स फाइन। अब रेसिस्ट कसरी गर्छ के हुन्छ त्यो अहिले न्यूमेरिकलमा मजाले हेरौं। यहाँसम्मको पार्ट क्लियर भयो। हामीसँग भएको फर्मुला के हो? त्यो शियर स्ट्रेसको फर्मुला के हो? रेजिस्ट गर्ने टाउ इज इक्वल टु म्यू टाइम्स डीबी बाइ dy मेरो के हो? के भन्छ त्यसलाई? भेलोसिटी बाइ डिस्टेन्स। भेलोसिटी ग्रेडियन्ट। डिस्टेन्स हैन, ग्रेडियन्ट GRADIENT भेलोसिटी ग्रेडियन्ट है। अनि यसलाई चाहिँ सिम्पल भाषामा, यो त नाम किन कम्प्लेक्स भने सिम्पल भाषामा के भन्न खोजेको? भेलोसिटी ग्रेडियन्टको मिनिङ के हो? सिम्पल भाषामा ल कसैले बुझाउनु पर्यो। चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु व्हाट? चेन्ज इन भेलोसिटी मात्रै हो र डीबी मात्रै हो? पोजिसन। विथ रेस्पेक्ट टु व्हाट? डिस्टेन्स। विथ रेस्पेक्ट टु चेन्ज इन डिस्टेन्स। मतलब यो स्लोप जस्तो भयो कि भएन? चेन्ज इन y विथ रेस्पेक्ट टु चेन्ज इन x जस्तो भयो कि भएन? ओ मतलब यदि मेरो लिनियर भेलोसिटी प्रोफाइल छ भने dv बाइ dy वाली के हुन्छ? कांस्टेंट। किन कांस्टेंट हुन्छ? स्लोप कांस्टेंट हुन्छ। स्लोप किन स्ट्रेट लाइन हुन्छ? स्ट्रेट लाइन भएपछि के हुन्छ? स्लोप के हुन्छ? कांस्टेंट। स्लोप कांस्टेंट भएपछि dv बाइ dy वाली पनि के हुन्छ? जुन पनि पोइन्टमा सेम हुन्छ। कांस्टेंट। अनि कांस्टेंट भएपछि टाउ इज इक्वल टु म्यू टाइम्स dv बाइ dy। यदि dv बाइ dy पनि कांस्टेंट छ, म्यू मेरो के हुन्छ? कांस्टेंट। भनेपछि टाउ पनि के हुने भयो? अल्टिमेटली सेम हुने भयो। कांस्टेंट। भनेपछि यदि मेरो लिनियर भेलोसिटी प्रोफाइल छ भने जुन पनि पोइन्टमा शियर स्ट्रेस के हुन्छ? जुन पनि पोइन्टमा मेरो शियर स्ट्रेस सेम हुन्छ। तर मेरो भेलोसिटी प्रोफाइल फरक भयो भने
फरक हुन्छ प्याराबोलिक भयो भने हरेक पोइन्टमा शियर स्ट्रेस के हुन्छ? सबै पोइन्टमा फरक हुन्छ किन फरक हुन्छ? किन हरेक पोइन्टमा dv/dy मा भेलोसिटी ग्रेडियन्ट के हुन्छ? चेन्ज हुन्छ चेन्ज हुन्छ। अनि भेलोसिटी ग्रेडियन्ट फरक भएपछि टाउको भ्यालु पनि के हुन्छ? हो पुरा क्लियर? यदि क्वेशनमा केही पनि भनेको छैन भेलोसिटी प्रोफाइलको बारेमा के एज्युम गर्नुहुन्छ? लिनियर लिनियर। अर्को कुरो व्हाट इज नो स्लिप कन्डिसन? के हो नो स्लिप कन्डिसन भनेको? So the fluid at the contact of solid will gain the velocity of gain the velocity of the यो नो स्लिप कन्डिसन। यो कुराहरु भइसक्यो। जब रिलेटिभ मोसन, रिलेटिभ रेस्ट के हो? व्हाट इज रिलेटिभ रेस्ट? Two particle moving at same velocity. फ्लुइड पार्टिकल मुभिङ एट सेम वेलोसिटी भनेपछि फ्लुइड मोसनमा छ तर रिलेटिभ मोसन कति? रिलेटिभ रेस्ट भनेको जस्तो यहाँ माथिको फ्लुइड लेयरको भेलोसिटी पनि 10 मिटर पर सेकेन्ड, तलको फ्लुइड लेयरको भेलोसिटी पनि 10 मिटर पर सेकेन्ड। फ्लुइड मोसनमा छ कि छैन? तर रिलेटिभ मोसन कति छ? 0 रिलेटिभ मोसन 0 भनेपछि रिलेटिभ मोसन 0 छ। फ्लुइड मोसनमा भए पनि रिलेटिभ मोसन 0 भएको केसमा के भन्न सकिन्छ? दैट इज कॉल्ड रिलेटिभनेस। यहाँसम्म कुरा क्लियर छ कि छैन? एकदम भन्नुस्। यहाँसम्म केही कुराहरु भन्नुपर्छ? सबैले भन्नुस् है सर मैले बुझिन यो पनि मलाई फेरि एक्सप्लेन गरिदिनुस्। अब न्यूमेरिकल पार्टमा फेरि जामला मजाले अब। यहाँसम्म कुरा क्लियर छ कि छैन? हुन त पहिला पनि पढाएको, आज रिभाइज पनि गरिसके। शियर स्ट्रेस के हुन्छ? शियर स्ट्रेसले के गर्छ तपाईलाई? एरियालाई इन्भर्सली प्रोपोर्सनल हैन, एरियालाई के गर्छ? शियर फोर्स भनेपछि के हो? एरिया के स्लाइडिङ गराउन खोज्छ कि के गराउन खोज्छ? स्लाइडिङ। शियर फोर्सले स्लाइडिङ गराउन खोज्छ। कुन दुईटा लेयरको बीचमा स्लाइडिङ एक्सन भयो भने दैट इज कॉल्ड शियर फोर्स। कतिवटा लेयर चाहिन्छ शियर फोर्सको लागि? दुईटा लेयर। नर्मलमा के हुन्छ? कतिवटा लेयर? एउटा लेयरमा, तर एउटा लेयरको इफेक्ट के हुन्छ? पार्टिकलको सेपरेसन के हुन्छ? कि बढ्छ कि घट्छ? तर उसको इफेक्ट के हुन्छ? शियर फोर्सको इफेक्ट। एउटा लेयर अर्को लेयर माथि के? एउटा लेयर अर्को लेयर माथि के हुन खोज्छ? स्लाइड हुन खोज्छ। दैट इज शियर फोर्स। ल अब न्यूमेरिकलमा जाम। अरु के छुटेको छ? सबै कुरा लगभग भनिसके मैले। यो सबै हुन त पहिला पनि पढाएको। अब यो सबै न्यूमेरिकल म पछि आउँछु। पहिला किताबको 4-5 वटा न्यूमेरिकल गरम अनि त्यसपछि म यतातिरको न्यूमेरिकलमा आउँछु। ल फर्स्ट क्वेशन यो सोलुसन। मेरो कामको कन्सेप्ट दिने, अब सोलुसन तपाईहरुले गर्नुहुन्छ। कसरी गर्नुहुन्छ गर्नुस्। ल भन्नुस् त। क्वेशन पढ्नुभयो? ल अहिले क्वेशनले के दिएको छ तपाईले? भेलोसिटी डिस्ट्रिब्युसन कस्तो दिएको छ? लिनियर, प्याराबोलिक के दिएको छ? प्याराबोलिक दिएको छ। अब भेलोसिटी डिस्ट्रिब्युसन प्याराबोलिक दिएको छ, प्याराबोलिक दिएको छ। अर्को कुरो यु दिनुको। अनि अर्को कुरा हामीले के भनेको थियौं हिजो डिस्कसन? ल त्यो पार्ट एउटा डिस्कसन। हाम्रो जुन फ्लुइड पार्टिकल हुन्छ त्यो फ्लुइड पार्टिकलको मोसन कस्तो हुन्छ भन्नुस् त? यो न्यूटन्स ल अफ विस्कोसिटीमा कुन डाइरेक्सनमा हुन्छ? भेलोसिटी कम्पोनेन्ट कुन कुन हुन्छ कुन कुन हुँदैन? v = ui + vj + wk। कुन कुन डाइरेक्सनमा भेलोसिटी हुन्छ कुन कुन डाइरेक्सनमा भेलोसिटी हुँदैन? कुन कुन कम्पोनेन्ट हुन्छ कुन कुन कम्पोनेन्ट हुँदैन? आई कम्पोनेन्ट मात्र हुन्छ। आई कम्पोनेन्ट मात्रै हुन्छ। यो र यो दुईटा कम्पोनेन्ट हुँदैन। र आईमा पनि हामीले यो जुन यु कम्पोनेन्ट जुन भेलोसिटी छ यसको नेचर के भनेको थियौं? के भनेका थियौं यसको नेचर? इट इज फंक्शन अफ y। भनेपछि यसले के भन्न खोजेको? यो जुन पार्टिकल 1, पार्टिकल 2, पार्टिकल 3 यो तीनटै पार्टिकल कुन डाइरेक्सनमा मुभ गर्छ? एक्स डाइरेक्सनमा मुभ गर्छ। तर तीनटैको भेलोसिटी के हुन्छ? यसको भेलोसिटी 1, यसको भेलोसिटी 2, यसको भेलोसिटी कति? 3। हेर्नुस् है, तीनटै पार्टिकलको भेलोसिटीको डाइरेक्सन कता छ? एक्स मै छ है। तीनटै पार्टिकल एक्स डाइरेक्सनमै मुभ गरेको छ। तर तीनटै पार्टिकलको भेलोसिटीको म्याग्निट्युड सेम छ कि फरक छ? म्याग्निट्युड सेम छ कि फरक छ? तीनटैको डाइरेक्सन सेम छ तीनटै पार्टिकलको, तर म्याग्निट्युड के छ? तर म्याग्निट्युड के छ?
फरक छ र म्याग्निट्युड कसरी भेरी गरेको छ अलोङ द वाट कुन डिरेक्सनमा y direction y डिरेक्सनमा यो कुरा हुन त हिजो पनि डिस्कसन गरेका थियौं न्युटन्स ल अफ विस्कोसिटी अप्लाई गर्ने बेला u इज इक्वल टु फंक्सन अफ y र भेलोसिटी कुन डिरेक्सनमा मात्रै हुनु पर्यो x डिरेक्सनमा मात्रै हुनु पर्यो ल यहाँसम्म कुरा क्लियर भयो अहिले अब हेर्नुस् त u के को हेर्नु त u केमा डिपेन्ड गरेछ y मा फंक्सन अफ y भनेपछि मेरो क्लियर मैले अब न्युटन्स ल अफ विस्कोसिटी ल्याउन मिल्छ कि मिल्दैन मिल्छ अब भन्नुस् न्युटन्स ल अफ विस्कोसिटी भएपछि शियर स्ट्रेस को फर्मुला के हो mu dv by dy अब म्यू कति दिएको छ यहाँ 8.63 points 8.63 पोइज भनेपछि अब पोइज दिने बित्तिकै मेरो दिमागमा के जानु पर्यो मैले क्याल्कुलेसन सबै केमा गर्नु छ मलाई न्युटन एसआई युनिटमा गर्छु एसआई युनिटमा जानु छ भने पोइजलाई के गर्नु पर्यो डिवाइड बाइ 10 8.63 पोइजलाई के गर्नु पर्यो पोइजलाई 0.863 के लेख्नु पर्यो न्युटन सेकेन्ड पर मिटर मेरो म्यू को भ्यालु आइसक्यो भनेपछि यो म्यू को भ्यालु आइसक्यो अब अर्को कुरा डीवी बाइ dy को नेचर के हो मेरो भेलोसिटी प्रोफाइल लिनियर छ प्याराबोलिक क्वेशनले के भनेको छ क्वेशनले अलरेडी प्याराबोलिक दिइसक्यो भनेपछि के भन्नु पर्यो हरेक पोइन्टमा डीवी बाइ dy को भ्यालु सेम कि फरक प्याराबोलिक छ हरेकमा फरक भनेपछि क्वेशनले अर्को एउटा कुरा पनि के दिनु पर्यो तपाईले कुन पोइन्टमा शियर स्ट्रेस निकाल्नु छ क्वेशनले कुन डेटा दिनु पर्यो किन कुन पोइन्टमा किन दिनु पर्यो त्यो डाटा यो पोइन्टमा शियर स्ट्रेस निकाल यो पोइन्टमा शियर स्ट्रेस निकाल किन भनेको क्वेशनले त्यो फरक हुन्छ किन हरेक पोइन्टमा शियर स्ट्रेस के हुन्छ फरक हुन्छ किन हरेक पोइन्टमा शियर स्ट्रेस फरक हुन्छ प्याराबोलिक नेचर किनभने हरेक पोइन्टमा मेरो भेलोसिटी ग्रेडियन्ट के छ चेन्ज छ हरेक पोइन्टमा मेरो भेलोसिटी ग्रेडियन्ट के हुन्छ फरक हुन्छ भेलोसिटी ग्रेडियन्ट फरक भएपछि हरेक पोइन्टमा शियर स्ट्रेस पनि फरक हुन्छ अर्को कुरो मैले शियर स्ट्रेस निकालेको छु यहाँ शियर स्ट्रेस किन डेभलप भयो फ्लुइडले शियर स्ट्रेस कुन बेला डेभलप गर्छ कन्डिसन यतिकै मैले शियर स्ट्रेस निकाल्न गए हुन्छ मिल्छ शियर स्ट्रेस कुन बेला फ्लुइडले डेभलप गर्छ विस्कोसिटी मोसन फ्लुइड एउटा मोसनमा हुनु पर्यो मोसनमा पनि कस्तो मोसन रिलेटिभ मोसन अर्को कुरो फ्लुइड कस्तो हुनु पर्यो क्वेशन रियल को लागि के हो कन्डिसन के हुनु पर्यो फ्लुइड सँग के भनेको थियो न्यूमेरिकलमा कसरी पत्ता लगाउने म्यू को भ्यालु दिएको छ यहाँ फ्लुइड को दिएको छ भनेपछि मेरो फ्लुइड कस्तो भइसक्यो रियल यहाँसम्म कुरा क्लियर भनेपछि रियल अर्को क्राइटेरिया के हुनु पर्यो फ्लुइड को रिलेटिभ मोसन के हुनु पर्यो रिलेटिभ मोसन कसरी पत्ता लगाउने फ्लुइड को बीचमा रिलेटिभ मोसन छ कि छैन कसरी पत्ता लगाउने कसरी पत्ता लगाउने फ्लुइडले युमा दुईटा भ्यालु राख्ने यहाँ हेर्नुस् त यहाँ यु y डिरेक्सनमा गएपछि एट y = 1 राख्नुस् एट y = 2 राख्नुस् हेर्नुस् त u को भ्यालु सेम आउँछ कि फरक आउँछ u को भ्यालु के आउँछ फरक आउँछ भनेपछि के हो दुईटा लेयर को बीचमा मेरो भेलोसिटी सेम छ कि फरक छ भने रिलेटिभ मोसन आउँछ कि आउँदैन आउँछ तर मैले यहाँ u को भ्यालु सपोज 10 मिटर पर सेकेन्ड दिएको भए यसरी यो एक्सप्रेसन नदिएर मैले u = 10 मिटर पर सेकेन्ड दिएको भए रिलेटिभ हरेक लेयर को भेलोसिटी के सेम रिलेटिभ मोसन आएन सर आएन रिलेटिभ मोसन आएन भने यहाँ रियल फ्लुइड भए पनि रिलेटिभ मोसन आयो भने शियर स्ट्रेस कति हुन्थ्यो शियर स्ट्रेस यदि यो 10 दिएको भए 0 कुरा बुझिराख्नु पर्छ भनेपछि यो क्वेशनमा शियर स्ट्रेस आउँछ कि आउँदैन आउँछ किन रियल पनि छ प्लस अर्को के कन्डिसन रिलेटिभ मोसन पनि छ अर्को कुरो हरेक पोइन्टमा शियर स्ट्रेस सेम कि फरक किन फरक भेलोसिटी ग्रेडियन्ट फरक छ हरेक पोइन्टमा भेलोसिटी ग्रेडियन्ट फरक क्वेशनले अर्को के इन्फर्मेसन पनि कन्भे गर्नु पर्यो तपाईहरुलाई कुन पोइन्टको निकाल्ने कुन पोइन्टको शियर स्ट्रेस निकाल्ने आउँछ निकाल्न ल आन्सर निकालेर भन्नुस् कति आन्सर आउँछ छिटो मैले न्यूमेरिकल सोल्भ गर्दिनै क्लासमा मैले कन्सेप्ट मात्र दिन्छु
त्यही भएर क्वेसन हेर्नुहोस् है, मैले हरेक क्वेसनको स्टेटमेन्टलाई एक्सप्लेन गर्न चाहिँ कन्सेप्ट पसाल्नु पर्यो तपाईहरुको कन्सेप्ट। क्लास किन इम्पोर्टेन्ट छ यही कारणले यसको सोलुसन त किताबमा पाइहाल्छ नि तपाईहरुले। यस्तो भयो भने के हुन्छ र यस्तो भयो भने के हुन्छ, यस्तो भयो भने के हुन्छ होला, त्यो कुरा डिसिकाउनलाई तपाईहरुलाई। सर 0 मिटर हुँदाखेरि 0.578 न्यूटन पर मिटर स्क्वायर अनि 0.15 मिटर हुँदाखेरि चाहिँ 0.317 न्यूटन पर मिटर स्क्वायर। कति आयो पहिला 0.575 पहिला आको 75 हजुर सर 0.575 0.575 हो। अनि सेकेन्ड केसमा 0.316 0.316 ल ठीक छ, त्यतिकै आन्सर आउँछ है। यहाँ छ है, ठीक छ, सबले गर्न सकिन्छ। कसै बुझेको छैन सर मलाई फेरि एक्सप्लेन गरिदिनुस् भन्नुस् सर मैले बुझिन, मलाई फेरि एक्सप्लेन गरिदिनुस्। कोही छ मैले बुझिन मलाई फेरि एक्सप्लेन गरिदिनु पर्यो। त्यो लजाउनु पर्दैन, सोध्नु सर मैले बुझिन मलाई फेरि एक्सप्लेन गरिदिनुस् भनेर। सर एकचोटि फेरि भन्दिनु न सर। ल कुन पोइन्ट भनिदिनु पर्यो त्यही भन्नुस् न। कुन पोइन्ट सर मैले यो पोइन्ट बुझिन भनेर मलाई त्यो यो चाहिँ कसरी भयो, यो चाहिँ कसरी भयो त्यो भनिदिनुस् न। अनि मलाई ठ्याक्क थाहा हुन्छ कुन पोइन्ट एक्सप्लेन गर्नु पर्यो भनेर। सर मैले यो पोइन्ट बुझिन भनेर कुन पोइन्ट मैले भनिदिनु पर्यो त्यति भन्नुस् न। अनि मैले ठ्याक्क थाहा हुन्छ कि यो सोल्भ कसरी गर्ने भने त्यो सोध्नु भएको। कुन पोइन्ट भनिदिनु पर्यो भन्नुस् न। भन्नुस् के हो भन्नुस् न भाइ। मैले कुन पोइन्ट एक्सप्लेन गर्नु पर्यो त्यो भन्नुस् न। सर एकचोटि सोलुसनै कसरी गर्ने भन्दिनु न सर। सोलुसनै कसरी गर्ने भनेर त्यो त बुझे माथिको त। यो सबै कुराहरु बुझ्नु भने एक्सप्लेनेसन कसरी गरे यो बुझा जस्तो लाग्थ्यो सर। ल अब सोलुसन कसरी गर्ने भनेर त्यो पार्ट हैन। ल यहाँ हेर्नुस् सोलुसन कसरी गर्ने भने हाम्रो फर्मुला के हो, टाउ इज इक्वल टु शियर स्ट्रेस को म्यू डीवी बाइ dy हो। त्यही हो, म्यू को भ्यालु कति 0.863। कुरा के र डीवी बाइ dy यदि मेरो लिनियर भेलोसिटी प्रोफाइल भएको भए के हुन्थ्यो, लिनियर भेलोसिटी प्रोफाइल डी बाइ dy के हुन्थ्यो। ल को भाइले सोध्नु भएको क्वेशन मैले वहीसँग सोध्छु, उहाँले कतिको बुझ्नु भएको छ अनि मलाई थाहा हुन्छ। ल भन्नुस् त यो डीवी बाइ dy के हुन्थ्यो लिनियर भेलोसिटी प्रोफाइल भएको भए भन्नुस् न भाइ। को भाइ थियो अघि न थाहा भएन सर। लिनियर भेलोसिटी प्रोफाइल भएपछि डीवी बाइ dy मेरो के हुन्छ, कन्स्ट्यान्टै आउँथ्यो होला। कन्स्ट्यान्ट आउँछ लिनियर भेलोसिटी प्रोफाइल। किन कन्स्ट्यान्ट हो, लिनियर भेलोसिटी प्रोफाइल भएपछि के हुन्छ तपाईको यो स्ट्रेट लाइन हुन्छ। स्ट्रेट लाइनको स्लोप के हुन्छ, यो डीवी बाइ dy मेरो के हो स्ट्रेट लाइन होइन के डी बाइ dy मेरो स्लोप होइन हो सर। अनि लिनियर भएको भए स्ट्रेट लाइनको स्लोप के हुन्छ, चेन्ज हुन्छ। माथि गएपछि कि स्लोप फिक्स हुन्छ, फिक्स हुन्छ। अनि स्लोप फिक्स भएपछि यो भ्यालु के भयो मेरो कन्स्ट्यान्ट फिक्स। अनि यो फिक्स भएपछि म्यू पनि फिक्स छ, यो पनि फिक्स भएपछि टाउ मेरो के हुन्थ्यो सेम कन्स्ट्यान्ट। तर अहिले तपाईको क्वेशनले के भनिसकेको छ, मेरो भेलोसिटी प्रोफाइल लिनियर छ कि प्याराबोलिक दिएको छ। प्याराबोलिक। कति दिएको छ भेलोसिटी प्रोफाइल, u इज इक्वल टु 2/3 y minus y whole square। 2/3 y minus y whole square। y होल स्क्वायर भनेपछि अब हेर्नुस् है, यसको मैले du बाइ dy निकाल्दा यहाँ dv लेखेको छु, अब यहाँ u को फर्ममा दिएको छ त्यही भएर u नै लेख्दै। ल du बाइ dy कति हुन्छ भन्नुस् त। du बाइ dy निकाल्दा 2/3 माइनस 2y यही हुन्छ। अब यो एक्सप्रेसन हेर्दा हेर्नुस् त तपाईको y भनेपछि कहाँ, यो मेरो प्लेटको बटमबाट y माथि जाने हो किन। अब माथि गएपछि जुन पनि पोइन्टमा गएपछि तपाई के हुन्छ भन्नुस् त। सपोज 1 मिटर माथि गएपछि मेरो du बाइ dy भ्यालु कति हुन्छ, 1 मिटर माथि गयो भने कति हुन्छ भन्नुस् त। 2/3 माइनस 2 हुन्छ। यदि 2 मिटर माथि गयो भने के हुन्थ्यो 2/3 minus 4। यो भ्यालु सेम छ कि फरक छ, फरक
फरक छ। अब यो मेरो भ्यालु फरक छ भने टाउको भ्यालु पनि के हुन्छ विथ रेस्पेक्ट टु y डिफरेन्ट भनेपछि यदि मेरो भेलोसिटी प्रोफाइल यहाँ प्याराबोलिक छ भने मेरो शियर स्ट्रेस के हुन्थ्यो शियर स्ट्रेस पनि हरेक पोइन्ट अनुसार के हुन्थ्यो सेम कि फरक छुट्टा छुट्टै आउँथ्यो। अहिले क्वेशनले तपाईलाई प्याराबोलिक दिएको छ भने अभियसली क्वेशनले एउटा कुरा के थप्नु पर्यो कुन पोइन्टमा शियर स्ट्रेस निकाल्ने किन हरेक पोइन्टमा मेरो शियर स्ट्रेस के हुन्छ छुट्टा छुट्टै हुन्छ छुट्टा छुट्टै आउँछ। त्यही भएर तपाईले अब क्वेशनमा हेर्नुस् त कुन पोइन्टमा तपाईले शियर स्ट्रेस निकाल्न भनेको छ पहिलोमा y = 0 र y = 0 अनि at y = 0 को करस्पोन्डिङ तपाईले dy/dy निकाल्न सक्नुहुन्छ सक्छ सर। अनि dy/dy को भ्यालु जुन आयो यसमा सब्स्टिट्युट गरेर तपाईले टाउ निकाल्न सक्नुहुन्छ। यो टाउ कुन पोइन्टको हरेक पोइन्टमा त्यही टाउ हुन्छ कि फरक हुन्छ फरक फरक हुन्छ। अर्को केसमा तपाईले at y = कति निकाल्न भनेछ कुन पोइन्टमा कति 0.15 सर 0.15 भनेपछि at 0.15 गरेर dy/dy निकाल्न सक्नुहुन्छ 0.15 पोइन्टमा सक्छु सर। अनि त्यसको करस्पोन्डिङ यो dy/dy ले टाउसँग मल्टिप्लाई गरेर टाउ निकाल्न म्युसँग मल्टिप्लाई गरेर टाउ निकाल्न सकिन्छ सकिदैन सकिन्छ सकिन्छ। यहाँसम्म अब बुझ्यो कुरा बुझे सर हो। यदि लिनियर भेलोसिटी प्रोफाइल भएको भए के हुन्थ्यो ल हेर्नुस् त लिनियर भेलोसिटी प्रोफाइल भएपछि मेरो इक्वेसन कस्तो हुन्थ्यो होला लिनियरको इक्वेसन कस्तो हुन्छ पावर 2 मा हुन्छ कि पावर 1 मा हुन्छ y को पावर के हुन्छ लिनियर भेलोसिटी कस्तो हुन्छ लिनियर इक्वेसन कस्तो हुन्छ भन्नुस् त यो मेरो लिनियर इक्वेसन हो कि के होइन y = ax + b यो कुन इक्वेसन हो लिनियर हो कि क्वाड्रेटिक हो यो फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसन ल भन्नुस् त यो फर्स्ट इक्वेसन के हो लिनियर यो सेकेन्ड इक्वेसन के हो प्याराबोलिक हो। अब अहिले क्वाड्रेटिक हो प्याराबोलिक यो फर्ममा आउँछ यस्तै फर्ममा है त ल भन्नुस् त मेरो भेलोसिटी प्रोफाइल कस्तो हुन्थ्यो यदि लिनियर भएको भए 2y हुन्थ्यो सपोज हैन लिनियर भेलोसिटी प्रोफाइल यो फर्ममा हुनु पर्यो कि 2y² हुनु पर्यो भन्नुस् त लिनियर भेलोसिटी प्रोफाइल हुनलाई 2y कि 2y² हुन्थ्यो होला कुन हुन्थ्यो ल दुईटा मध्ये लिनियर भेलोसिटी प्रोफाइल लिनियर 2y हुन्छ प्याराबोलिक यो लिनियर हो यो लिनियर यो मेरो के हुन्छ प्याराबोलिक ल अब लिनियरको लागि उ निकाल्नुस् त dv/dy कति हुन्छ कति आउँछ लिनियरको लागि 2 अनि प्याराबोलिकको लागि कति आउँछ 4y अब भन्नुस् त यहाँ dv/dy को भ्यालु के आयो कन्स्ट्यान्ट है कि भेरिएबल आयो कन्स्ट्यान्ट यो प्याराबोलिकमा मेरो कस्तो dv/dy को भ्यालु भेरिएबल भनेपछि यहाँबाट के कन्क्लुजन है त्यही मैले डिस्कसन गरेको पोइन्ट यदि मेरो भेलोसिटी प्रोफाइल लिनियर छ भने के हुन्छ मेरो भेलोसिटी प्रोफाइल लिनियर छ भने dv/dy यसलाई के नाम दिएको भेलोसिटी ग्रेडियन्ट के हुन्छ कन्स्ट्यान्ट हुन्छ भेलोसिटी ग्रेडियन्ट कन्स्ट्यान्ट भयो भने टाउ = म्यु टाइम्स भेलोसिटी ग्रेडियन्ट टाउ पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ। त्यही भएर जुन पनि पोइन्टमा के हुन्थ्यो मेरो शियर स्ट्रेस सेम अब मैले क्वेशन सोधेको at y = 0 and at y = 0.15 दुवै पोइन्टमा शियर स्ट्रेस के हुन्थ्यो यो भेलोसिटी डिस्ट्रिब्युसनको लागि सेम कि फरक फरक कि सेम यदि मेरो यो भेलोसिटी प्रोफाइल छ भने सेम किन भेलोसिटी प्रोफाइल के लिनियर छ किनभने at y = 0 मा पनि dv/dy को भ्यालु 2 यहाँ पनि at y = 0.15 मा पनि dv/dy को भ्यालु कति 2 नै हुन्थ्यो तर यो केसमा के हुन्थ्यो at y = 0 and at y = 0.15 दुवै केसमा के हुन्थ्यो dv/dy को भ्यालु के हुन्थ्यो फरक आउँदैन dv/dy को भ्यालु फरक आएकोले टाउको भ्यालु पनि फरक। यहाँसम्म कुरा क्लियर बुझेको भाइ अब बुझे सर ल अनि यदि क्वेशनमा भेलोसिटी प्रोफाइल दिएको छैन के एज्युम गर्ने लिनियर एज्युम गर्ने त्यसो भए नेक्स्ट क्वेशन यो क्वेशन
ल यो क्वेशन पढ्नुस् त। सबभन्दा पहिलो कुरो मेरो शियर स्ट्रेस आउँछ कि आउँदैन फ्लुइडको त्यो भन्नुस्। नो स्लिप कन्डिसन के हो त्यो पहिला पत्ता लगाउनुस्। पहिला क्वेशन पढ्नुस् मजाले। क्वेशन पढ्नुभयो? हजुर सर। ल अब यसलाई मैले वान नोटमा एक्सप्लेन गर्छु। क्वेशनलाई मजाले ध्यान दिएर सुन्नुस्। कन्सेप्ट क्लियर हुन्छ। क्वेशन पढ्ने यो जुन क्वेशन पढ्ने र एनालाइसिस कसरी गर्ने, यस्तो भयो भने के हुन्थ्यो होला, यस्तो भयो भने के हुन्थ्यो होला, मजाले कुरा सुन्दै जानुस् है। मेरो स्क्रिन एपियर भएको छ। तल मेरो प्लेट कस्तो छ? फिक्स्ड। सबै हामीले जे जति कन्सेप्ट छ त्यो कन्सेप्टलाई मजाले न्यूमेरिकलमा यहाँ कभर गरेर जाम। भनेपछि यहाँको भेलिसिटी कति? 0। माथिको प्लेट कस्तो छ? माथिको प्लेटको भेलिसिटी कति छ? 60 क्याल्कुलेसन जहिले पनि एसआई मा भन्नुस्। 0.6 मिटर पर सेकेन्ड। 0.6 मिटर पर सेकेन्ड। मजाले कुरा सुन्नुस्। 0.6 मिटर पर सेकेन्ड। तलको भेलिसिटी कति? 0 मिटर पर सेकेन्ड। 0 मिटर पर सेकेन्ड। रिलेटिभ भेलिसिटी छ कि छैन? यो त माथिको प्लेट हो। अब फ्लुइडको कुरा गरौँ। फ्लुइड यो जुन फ्लुइड छ यो फ्लुइडको लेयर कति हुन्छ त्यसको भेलिसिटी? 0। किन 0? नो स्लिप कन्डिसन। नो स्लिप कन्डिसन। यो जुन कन्ट्याक्टमा भएको फ्लुइड लेयर छ यहाँ कति हुन्छ भेलिसिटी? 0.6। 0.6 के हो कन्डिसन? कुन कन्डिसन? सबै कन्सेप्ट युज भइरहेको हुन्छ है। सबै कन्सेप्ट मजाले युज गरौँ। जे जति हामीले डिस्कसन गरेको छ। ल भन्नुस् कति हुन्छ भेलिसिटी? कति हुन्छ भेलिसिटी? 0.6 मिटर पर सेकेन्ड। रिलेटिभ मोसन छ। एउटा कन्डिसन सेटिस्फाई भयो। अर्को के? सर एकचोटि क्वेशन देखाउनु न सर। अर्को के? एउटा रिलेटिभ मोसनको कुरा हो। अर्को के हो प्रपर्टी? कोइजन कसरी पत्ता लगाउने? क्वेशनले के भनेको छ? म्यू को दिएको छैन तर क्वेशनले के सोधेको छ? फ्लुइड विस्कोसिटी निकाल छ भने obviously त्यहाँ विस्कोसिटी छ कि छैन फ्लुइडको? छ भनेपछि obviously यो केसमा शियर स्ट्रेस डेभलप हुन्छ कि हुँदैन? और विस्कोसिटी प्रपर्टी आउँछ कि आउँदैन फ्लुइडको? फ्लुइडको विस्कोसिटी प्रपर्टी आयो भनेपछि अब हामी न्युटन्स ल अफ विस्कोसिटी लाउन मिल्छ कि मिल्दैन? मिल्छ। भनेपछि टाउ इज इक्वल टु मसँग यो इक्वेसन आइसक्यो ल dv/dy। अब अर्को कुरो dv/dy को एनालाइसिस गर्ने के हो? केमा डिपेन्ड गर्छ? मेरो भेलिसिटी प्रोफाइल लिनियर छ कि प्याराबोलिक छ? क्वेशनले के भनेको छ? छैन भनेपछि के एज्युम गर्ने? लिनियर। एज्युम के गर्ने? लिनियर। ल भन्नुस् dv/dy भ्यालु कति हुन्छ त्यति भन्नुस्। लिनियर छ भने कसरी निकाल्ने? पहिला कसरी ड्रा गर्ने? मैले एउटा भर्टिकल यहाँ सिधा लाइन बनाए हो। यो पोइन्टमा भेलिसिटी कति? ए र बी मा। ए मा भेलिसिटी कति? 0। बी मा भेलिसिटी कति? 0.6। 0.6 भनेपछि मेरो भेलिसिटी प्रोफाइल कस्तो भने? यस्तो भन्छ मेरो भेलिसिटी प्रोफाइल। अब भन्नुस् हरेक पोइन्टमा शियर स्ट्रेस सेम कि फरक हुन्छ? सरी सेम हुन्छ सर। हरेक पोइन्टमा शियर स्ट्रेस के हुन्छ? सेम कि फरक? सेम हुन्छ। शियर स्ट्रेस सेम। किन सेम? लिनियर भयो। सेम भनेपछि तपाईले यो पनि निकालिसक्नुभयो। मेरो पर टाउको भ्यालु मेरो के हुने भयो? कन्स्ट्यान्ट हो। यहाँसम्म कुरा क्लियर? किन कन्स्ट्यान्ट हो? लिनियर भेलिसिटी प्रोफाइल dv/dy कन्स्ट्यान्ट। dv/dy कन्स्ट्यान्ट भएकोले गर्दा टाउ पनि मेरो के हुने भयो? कन्स्ट्यान्ट। यहाँसम्म कुरा क्लियर हो? अब फेरि अर्को एउटा पार्ट डिस्कसन गरौँ। अर्को पार्ट के डिस्कसन गर्छु भने यो त्यो पार्ट भन्नुभन्दा पहिला यो पार्ट हुन पनि हिजो पनि भनिसक्या तै पनि आज पनि गरिहालौँ। यो मेरो लेयर 1 भयो। यो अर्को मेरो के छ? दिस इज लेयर 2। लेयर 1 लेयर 2 हो। अब के भयो भने नि लेयर 1
को स्पिड बढी भएकोले गर्दा लेयर 1 अगाडि गयो, अर्कोको स्पिड लेयर 2 को स्पिड कम भएकोले गर्दा, अब ठ्याक्क 0 त छैन, कम छ ल, कम भएकोले गर्दा लेयर 2 कहाँ छ, अलि कम डिस्टेन्स मुभ गर्यो लेयर 2 भनेपछि भन्नुस् फोर्स कसले कता लाउँछ, कसले कता दिन्छ, 1 ले 2 लाई कता लिएर जान खोज्छ ड्यू टु इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन, राइट 1 ले 2 लाई कता लिएर जान्छ, जस्तो 2 को मैले फ्री बडी डायग्राम बनाए भने भन्नुस् त, यो 2 को मेरो फ्री बडी डायग्राम, यो 1 को फ्री बडी डायग्राम, फ्री बडी डायग्राम भनेपछि त्यसमा लाग्ने फोर्स हेर्ने हो कि त्यसले अरूमा लगाएको फोर्स हेर्ने, लाग्ने फोर्स भनेपछि अब यो 2 जुन छ 2 मा कसले फोर्स लाउँछ, 1 ले के गर्न खोज्छ, 2 लाई राइट तिर जान्छ, आफूतिर लिएर जान खोज्छ भने 2 मा फोर्स कता लाग्छ, राइट कि लेफ्ट, राइट राइट हो। 1 मा के हुन्छ, 1 स्पिड गइराछ, 2 ले के गर्छ, आफूतिर तान्न खोज्छ भनेपछि 1 मा फोर्स कता लाग्छ, लेफ्ट। यहाँसम्म कुरा क्लियर छ हैन त, न्युटन थर्ड ल पनि स्याटिस्फाई भएको भएन यहाँ, इज एन्ड के हुन्छ इक्वल एन्ड अपोजिट बट दे एक्ट अन व्हाट डिफरेन्ट बडी, हेर्नुस् त यो एफ फोर्स 2 मा लाग्यो, यो एफ फोर्स 1 मा लाग्यो, दुवैको डिरेक्सन के छ, दुवैको डिरेक्सन के छ, अपोजिट, इक्वल एन्ड अपोजिट। यहाँसम्म यो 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 कुरा बुझ्नु पर्छ छैन, हिजो पनि डिस्कसन भएको यो क्लासमा भएको यो कुरा डिस्कसन हो। भनेपछि अब मलाई भन्नुस् यो जुन क्वेशन छ, यो क्वेशनमा माथिको लेयरको भेलोसिटी कति 0.6, यो जुन तलको लेयर यो लेयर 2 यो लेयर 1 मा नै लेयर 2 को भेलोसिटी कति होला लगभग टेन्टेटिभ 0.6 भन्दा बढी कि कम, कम छ, कम, मैले 0.5 एकछिन माने त्यो कति होला त्यो थाहा छैन है, इमिडिएट नेक्स्ट लेयर है, भनेपछि 0.5 मान्दा यो जुन लेयर 1 ले लेयर 2 लाई कुन डिरेक्सनमा फोर्स दिन्छ, लेयर 1 ले लेयर 2 लाई राइट डिरेक्सनमा, अभियसली राइट डिरेक्सनमा, र लेयर 2 ले लेयर 1 लाई कुन डिरेक्सनमा फोर्स दिन्छ, लेफ्ट डिरेक्सन, यो प्लेटमा लाग्ने फोर्स कता, लेफ्ट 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 कि राइट, यो प्लेट यो प्लेटमा लाग्ने फोर्स कता, लेफ्ट लेफ्ट। यो फोर्स मेरो कस्तो फोर्स हो, एक्सटर्नली अप्लाइड फोर्स हो कि इन्टरनली डेभलप भएको फोर्स हो, इन्टरनली डेभलप भएको फोर्स हो। त इन्टरनली डेभलप फोर्स कुन मेकानिजमबाट भएको, कुन प्रोपर्टीबाट भएको, शियर स्ट्रेस, शियर स्ट्रेस किन डेभलप भएको फ्लुइडमा, बिकज अफ कोहेजन, रिलेटिभ मोसन एन्ड कोहेजन। अब कुरा के र यो जुन शियर फोर्स, यदि मेरो यो शियर फोर्स डेभलप नभएको भए, सपोज यो शियर फोर्स मैले विस्कस राखे, विस्कस फोर्स किन विस्कोसिटी आएकोले गर्दा विस्कस राखे, यो विस्कस फोर्स डेभलप नभएको भए यो प्लेटको भेलोसिटी चेन्ज हुन्थ्यो, न्युटन्सले के भन्छ, तपाईलाई फोर्स लागेपछि के हुन्छ, एफ इक्वल टु के हो फर्मुला, एमए, फोर्स लागेपछि के आउँछ, चेन्ज इन एक्सिलरेसन, चेन्ज इन एक्सिलरेसन कि एक्सिलरेसन, एक्सिलरेसनले के गराउँछ, भेलोसिटी चेन्ज गर्छ, भेलोसिटी चेन्ज गराउँछ। भनेपछि तपाईले यदि यो विस्कस फोर्स डेभलप नभएको भए यो भेलोसिटीमा के चेन्ज हुन्थ्यो कि त्यही हुन्थ्यो, भेलोसिटी त्यही हुन्थ्यो, तर बिकज अफ रिलेटिभ मोसन एन्ड कोहेजन के डेभलप भयो, विस्कस फोर्स ड्यू टु विस्कोसिटी, त्यही हो, विस्कस फोर्स डेभलप भयो, यसले के गर्छ, अब फोर्स मेरो यो डिरेक्सनमा छ, भेलोसिटी यता छ भने यो भेलोसिटीलाई के गर्छ, यो विस्कस फोर्सले डिक्रिज गराउँछ, भेलोसिटी डिक्रिज गर्न खोज्छ, हो के न, यहाँसम्म बुझ्नुभयो कुरा, हजुर सर। अब क्वेशन यहाँ के सोधेको छ, क्वेशन पढ्नुस्, क्वेशनले के सोधेको छ, टु मेन्टेन दिस के भनेको छ, स्पिड। अब त्यही स्पिड मेन्टेन गर्न के गर्नु पर्यो,
इक्वल फोर्स लो नेट फोर्स 0 नेट फोर्स कति हुनु पर्यो 0 अब नेट फोर्स 0 गराउन के गर्नु पर्यो हामीले एक्सटर्नली यो प्लेटमा कति फोर्स लाउनु पर्यो एक्सटर्नली कति फोर्स लाउनु पर्यो सर विस्कस फोर्स बराबर यही विस्कस फोर्स बराबर मैले फोर्स लाउनु पर्यो भनेपछि के लेख्नु पर्यो कन्सेप्ट सबै हामी जे जति थ्योरेटिकल ब्याकग्राउन्ड पहिला एक्सप्लेन गरेछौं सबै युज भइराछ कि छैन छ नि बुझिराख्नु भएको छ सबै लिंक भइराछ कुराहरु भनेपछि मेरो के हुन्छ फर velocity to be what के constant के हुनु पर्यो f external should be equal to what f viscous बुझ्नु भयो किन रिजन के भयो यसले के गर्छ नेट फोर्स 0 नेट फोर्स 0 भएपछि एक्सेलरेसन कति 0 एक्सेलरेसन 0 भएपछि चेन्ज इन भेलोसिटी कति 0 चेन्ज इन भेलोसिटी 0 भएपछि भेलोसिटी के कांस्टेंट यही हो ना हाम्रो क्वेशनले सोधेको अब कुरा के र यो तपाईले त्यहाँ क्वेशनमा कति एक्सटर्नल फोर्स लगाएको छ 2 न्यूटन 2 न्यूटन पर युनिट एरिया है पर युनिट एरिया भनेपछि यसले के भन्न खोजेको हो यो प्लेटको एरिया उले कति दिएको क्वेशनले यो प्लेटको एरिया कति दिएको मैले यहाँ बनाए है माथिको यो जुन प्लेट छ यो प्लेटको मैले 3D फिगर बनाए माथि प्लेट छ तल मेरो के छ यो मेरो तल अब फिक्स भयो यो प्लेटको टोटल यो एरिया कति दिएको छ यो एरिया कुन एरिया लाग्छ हाम्रो शियरिङ एरिया लाग्छ कि लाग्दैन शियर फोर्स भएकोले गर्दा शियरिङ एरिया कति दिएको छ युनिट एरिया भनेपछि कति एरिया दिएको 1 मीटर स्क्वायर यहाँ एक्सटर्नल फोर्स कति लगाएको छ एक युनिट एरियामा कति फोर्स लगाएको छ 2 न्यूटन यहाँ शियर स्ट्रेस कति डेभलप भयो भन्नुस् त यहाँ शियर स्ट्रेस यो सबै एरिया वरी शियर स्ट्रेस कति डेभलप भयो 2 न्यूटन पर मीटर स्क्वायर डेभलप यो एफ एक्सटर्नल भनेपछि यसले यो ल्याङ्ग्वेज बुझौँ ल उले अब त्यस्तै बुझ्नु भएको छ भने ल त्यो पनि ठिकै छ ल त्यो पनि ठुलो कुरो भएन त्यो पनि ठिकै छ ल उले एक्सटर्नल फोर्स कति एरिया ल कसरी मैले दुई तरिकाबाट बताउँछु ल यसलाई चाहिँ यसरी दुई तरिकाले मैले बताउँछु ल उले के भनेको छ उले एक्सटर्नल फोर्स कसरी लगाएको छ ल एरिया यदि तपाईले त्यस्तै 2 न्यूटन पर मिटर स्क्वायर भनेर हिसाबमा गर्नुभयो भने मैले यसलाई हटाए a = 1 मिटर स्क्वायर मानिन है ल यसको एरिया कति छ यो सबै मेटाए ल कन्फ्युजन किन हुन्छ ल मैले मेटाए ल यसरी बुझाउँछु ल उले एक्सटर्नल फोर्स कसरी लगाएको छ ल तपाई भने अनुसार ल भन्नुस् एक्सटर्नल फोर्स कसरी लगाएको छ यो एरिया a मा कसरी लगाएको छ एक्सटर्नल फोर्स कसरी लगाएको छ 2 न्यूटन पर मिटर स्क्वायर यसरी लगाएको छ एक्सटर्नल फोर्स भने टोटल फोर्स कति लगायो भन्नुस् त टोटल फोर्स यदि यसको एरिया a हो भने टोटल फोर्स कति लगायो भन्नुस् त 1 मिटर स्क्वायर एरियामा कति फोर्स लगायो उले 2 न्यूटन भनेपछि टोटल फोर्स कति लगायो यदि एरिया a हो भने 2a टोटल एक्सटर्नल फोर्स न्यूटन पर मीटर 2a भएको भएन एक्सटर्नल फोर्स हजुर सर भयो इंटरनल फोर्स कति डेभलप भयो विस्कस फोर्स भनेपछि के हो या विस्कस इज इक्वल टु स्ट्रेस इन्टु एरिया हो स्ट्रेस कति डेभलप भयो शियर स्ट्रेस म्यू इन्टु dv by dy भ्यालु कति निकाल्नु भन्नुस् त dv by dy 0.6 डिवाइड बाइ कति 0.2 डिवाइड बाइ 1000 त्यही हैन कति mm थियो हेर त dv by dy को भ्यालु सर 0.025 थियो सर मिलिमिटर कति त यहाँ हेरौँ त डेटा हेरौँ त कति दिएको छ ए 0.025 mm हो सर ल 0.025 सरी ल भनेपछि यहाँ के हुनु पर्यो डेटा मेरो सरी 0.025 डिवाइड बाइ 1000 किन गरे मिटरमा लिएर जानु अनि 0.6 मिटर पर सेकेन्ड इन्टु एरिया भयो यो विस्कस फोर्स र यो एक्सटर्नल फोर्स के हुने इक्वल अनि इक्वल भएपछि के हुन्छ म्यू इन्टु 0.6 इन्टु 1000 डिवाइड बाइ 0.025
इन्टु ए इज इक्वल टु 2 इन्टु ए। यो ए र यो ए के हो? काटी काट्यो भने म्यु भ्यालु कति निकाल्नुस्? $24,000 कति? 8.3 into 10 to the power minus 5. 8.3 into 10 to the power 10 to the minus power 5. minus 5 न्युटन सेकेन्ड पर meter मिटर square. स्क्वायर। यसलाई पोइजमा लिएर गएपछि कति हुन्छ? पोइजमा अब एक्जाममा त पढेन, यति गर्दा हुन्थ्यो। पोइजमा गएको के गर्नु थियो? इन्टु 10 कि डिभाइड बाइ 10? 8.3 into 10 to the power minus 4 poise. गुड। माइनस पोइजमा 4 लिएर जान मल्टिप्लाई गर्नु पर्थ्यो है। पोइजमा लिएर जान के गर्नु पर्थ्यो? मल्टिप्लाई। यो क्वेशन बुझ्नु भयो कि भएन? क्वेशन बुझेको कि हैन? यो एक्सटर्नल फोर्स किन उले अप्लाई गर्नु परेको थियो? यो एक्सटर्नल फोर्स उले किन अप्लाई गर्नु परेको थियो? सर त्यही मोसनमा कन्टिन्यू गरेर राख्न। हो, कुन मोसन? भेलोसिटी कति? माथिरको त्यो प्लेटको छ त्यो 0.6 मिटर पर सेकेन्ड जुन भेलोसिटी छ त्यो भेलोसिटीलाई के गर्न? कन्टिन्यू सेम बनाइराख्न। सेम भेलोसिटी बनाइराख्न उले के गर्नु पर्थ्यो? एक्सटर्नल फोर्स अप्लाई गर्नु पर्थ्यो। एक्सटर्नल फोर्सले के गर्थ्यो? त्यो एक्सटर्नल फोर्सले के गर्थ्यो? क्यान्सल गरेर जान्छ। विस्कस फोर्सलाई क्यान्सल। यो विस्कस फोर्स कहाँबाट आयो? सर त्यो कोहेजन भएर थियो। कोहेजनले गर्दा मात्र आको? स्ट्रेस पनि छ। Relative motion. शियर फोर्सले गर्दा सर। शियर फोर्सले गर्दा। त्यही त विस्कस फोर्स त्यो शियर फोर्सले गर्दा। विस्कस फोर्स र शियर फोर्स त्यही त हो कुरो। त्यो शियर फोर्स कसरी डेभलप भएको? त्यो विस्कस फोर्स कसरी डेभलप भएको? यतिकै डेभलप भइदिन्छ? रिलेटिभ भेलोसिटी र रिलेटिभ मोसन। मोसनले गर्दा रिलेटिभ मोसन र कोहेजन। कोहेजनको लागि हामीले कहाँबाट इन्फर्मेसन लिएको? कोहेजन छ कि छैन भनेर। कोहेजन छ कि छैन भन्ने इन्फर्मेसन हामीले कहाँबाट लिएको? viscosity सोधेको छ नि त हामीले। ह? विस्कोसिटी सोधेको छ भनेपछि म्यु। कहिले विस्कोसिटी छ भने मेरो obviously my liquid is what? Real. Fluid is real. रियल भएपछि त्यहाँ विस्कोसिटी हुन्छ। अर्को केस के हुनु पर्यो? खाली विस्कोसिटी भएर मात्रै शियर स्ट्रेस आउँछ कि अर्को पनि के कन्डिसन? अर्को कन्डिसन फिक्स्ड प्लेट भने चाहिँ अर्को कन्डिसन के हुनु पर्यो? शियर स्ट्रेस डेभलप हुन अर्को कन्डिसन के? रिलेटिभ मोसन। रिलेटिभ मोसन। रिलेटिभ मोसन कसरी पत्ता लगाएको? मेरो क्वेशनमा रिलेटिभ मोसन पनि छ भनेर। तलको फिक्स भन्नु छ। अनि तलको फिक्स छ भने त्यहाँको फ्लुइड लेयरको भेलोसिटी कति हुने भयो? 0 हुने भयो। 0 कुन कन्डिसन? रिलेटिभ मोसन भयो। हैन कुन कन्डिसन त्यसले के भन्छ? के भन्छ त्यो? तलको भेलोसिटी किन 0 भयो फ्लुइडको? नो स्लिप कन्डिसन। नो स्लिप कन्डिसन भनौं। माथिको लेयरको माथिको फ्लुइड लेयरको भेलोसिटी 0.6 भयो किन? नो स्लिप कन्डिसन। नो स्लिप कन्डिसन। नो स्लिप कन्डिसन अनुसार फ्लुइड इन कन्ट्याक्ट विथ द सोलिड विल अक्वायर द भेलोसिटी अफ द सोलिड। र माथि टप प्लेटको भेलोसिटी कति छ? 0.6। 0.6। कुरा क्लियर? भनेपछि रिलेटिभ मोसन आयो? आयो। रिलेटिभ मोसन पनि आयो, कोहेजन पनि आयो भनेपछि के डेभलप हुन्छ त्यहाँ? कुन प्रोपर्टी आउँछ फ्लुइडको? कुन प्रोपर्टी आउँछ? कुन प्रोपर्टी आउँछ फ्लुइडको? विस्कोसिटी। विस्कोसिटी प्रोपर्टी आउँछ। अनि विस्कोसिटी प्रोपर्टीले के गर्छ? मोसनलाई के गर्छ? मोसनलाई के गर्छ? अपोज गर्छ। मोसनलाई अपोज गर्छ भने यो प्लेटमा उले कुन डिरेक्सनमा फोर्स लायो? टप प्लेटमा लेफ्ट लेफ्टमा लायो। अब लेफ्टमा लाएपछि त्यसले यो फोर्स लेफ्टमा आयो, मेरो भेलोसिटी अगाडि छ भने त्यो भेलोसिटी के हुँदै जान्छ? घट्दै जान्छ। त्यो नघटोस् त्यतिकै कन्स्ट्यान्ट हुनलाई के गर्नु पर्यो? नेट फोर्स कति बनाउनु पर्यो? कति बनाउनु पर्यो नेट फोर्स? अपोज गर्ने जति छ त्यति एड पनि गर्नु पर्यो। हो, त्यति एड कसरी गर्ने हो? एक्सटर्नली आफूले त्यो प्लेटमा फोर्स लगाएर, एक्सटर्नली आफूले त्यो फोर्स लगाएर कति लगाएको छ? एक्सटर्नली फोर्स 2 न्यूटन पर मिटर स्क्वायर भनेपछि टोटल फोर्स कति भयो? यदि एरिया ए हो भने
2 into A त्यति फोर्स एक्सटर्नली ला अनि विस्कस फोर्स हामीले निकालिसक्यौं स्ट्रेस इन्टु यो एरिया कुन हुन्छ ल भन्नुस् त यदि प्लेटको डाइमेन्सन यो जुन प्लेट छ यो प्लेटको डाइमेन्सन मेरो यस्तो छ भने एरिया कुन लिनु हुन्थ्यो ल प्लेट कुन एरिया ए हो भन्नुस् त यो मेरो प्लेट हो एरिया कुन हो ल भन्नुस् त्यो फोर्स यसरी लायो तपाईले एफ एक्सटर्नल कसरी लायो कुन इन्टेन्सिटीले 2 न्यूटन पर मिटर स्क्वायर डाइमेन्सन एल बी एच एरिया कुन हुन्थ्यो ल भन्नुस् L into B. L into B good L into B कुन एरिया स्लाइडिङ एरिया फ्लुइड मेरो यहाँ तल छ नि त स्लाइडिङ फ्लुइड मेरो यहाँ तल छ सरी फ्लुइड त मेरो यहाँ तल छ नि यो एरियामा हो के न यहाँ यसरी यो तल L into B एरियामा लागेको छ है कुन एरिया L into B एरियामा गुड L into B एरियामा कुरा यहाँसम्म बुझिरा छ यो तलको एरिया कति हो मेरो L into B अब एउटा क्वेशन अझ सोधे यो क्वेशनमा कहाँ गयो ल अब प्लेट यो जुन यो तलको प्लेट यो जुन तलको प्लेट छ यो माथिको प्लेटमा विस्कस फोर्स कुन डिरेक्सनमा लाग्यो राइट कि लेफ्ट लेफ्ट व्हाट अबाउट तलको प्लेटमा कुन डिरेक्सनमा फोर्स लाग्छ विस्कस फोर्स कुन डिरेक्सनमा फोर्स लाग्छ राइट कि लेफ्ट राइट किन राइट लाग्छ फेरि नभनिदिनु सर मेरो त यो फ्रिक्सन जस्तो यदि मेरो बडी अगाडि मोसन गराछ भने फ्रिक्सन फोर्स कता लाग्थ्यो पछाडी त्यस्तो होइन फेरि तपाईले भन्छ सर मेरो फ्लुइड अगाडि मुभ गराछ भनेपछि विस्कस फोर्स मेरो यो प्लेटमा कता लाग्नु पर्ने पछाडी त्यस्तो यहाँ हुँदैन यहाँ हुन्छ त्यस्तो हुँदैन यहाँ के हुन्छ यहाँ किन अगाडि हुन्छ त्यो रिजन एक्सप्लेन गर्नुस् आफूसितै लिएर जान खोज्छ त्यो फोर्स एक्ज्याक्टली यो मेरो बटम प्लेट छ बटम प्लेटको भेलोसिटी कति छ 0 बी 0 यो भन्दा इमिडिएट नेक्स्ट को भेलोसिटी 0 भन्दा बढी कि कम छ बढी छ अनि बढी छ भने यसको भेलोसिटी कति भयो सपोज ल 0.1 मिटर पर सेकेन्ड सपोज कति 0.1 मिटर भनेपछि यो अप्पर प्लेटले के गर्छ यो अप्पर लेयर 1 ले यसलाई के गर्छ आफूतिर आफूसँग लिएर जान खोज्छ अनि आफूसँग लिएर जान खोजेपछि यो प्लेटमा फोर्स कुन डिरेक्सनमा लानु पर्यो आफूसँग लिएर जान खोज्दा राइट कि लेफ्ट राइट भनेपछि यसमा यो किन हामी फ्री बडी डायग्राम बनाएको छ फ्री बडी डायग्राम त्यसमा लाग्ने फोर्स हेर्ने भनेपछि यो प्लेटले यो लेयरमा कुन डिरेक्सनमा फोर्स दिन्छ राइट कि लेफ्ट यो प्लेटले अब कुरा क्लियर भयो भनेपछि अप्पर प्लेटमा फोर्स कुन डिरेक्सनमा लाग्छ राइट कि लेफ्ट अप्पर प्लेटमा अप्पर भनेको लेफ्ट अप्परमा लेफ्ट र यो लोअर प्लेटमा राइट फेरि त्यो मिसकन्सेप्सन राख्नु सर मेरो फ्लुइड राइट तिर मुभ गरिरहेछ भने विस्कस फोर्स कता लाग्नु पर्यो त्यो भन्न सकिदैन त्यो लेफ्ट पनि हुन सक्छ र राइट तर फ्रिक्सनमा के हुन्थ्यो फ्रिक्सनमा मोसनको अपोजिट यहाँ त्यस्तो हुन्छ विस्कस फोर्समा दो फ्रिक्सन र विस्कोसिटी सेम त्यस्तै कुरा हो फ्रिक्सन भनेपछि सोलिडको लागि विस्कोसिटी के को लागि फ्लुइडको लागि त्यस्तै कुरा भए पनि के छ नेचर फरक रहेछ पुरा एकदम अहिलेसम्म पढाएको सबै थ्योरेटिकल ब्याकग्राउन्ड या न्यूमेरिकलमा कभर भयो कि भएन बुझ्नु भयो कि भएन जति कुराहरू पढाएको छ बुझे खोइ अरूहरूको आवाजै आएन के छ अरूहरूको के छ बुझे सर बुझेको बुझ्यो सर के छ पारस लास्ट बुझ्छ सर पल्लवी बुझेको छ सर बुझेको हो झुटो त बोले आएन नि नितेश बुझेको छ सर ल ठिकै छ कसैलाई के प्रब्लम छ भने दे क्यान कन्सल्ट मी हो मैले यहाँ क्वेसनहरु अरूहरु पनि राखेको छु अब मेरो नेक्स्ट क्लास कहिले हो मंगलबार छैन ट्युजडे हो सर खोइ मैले मंगलबारको रुटिन त मैले हेरेको छैन तर के छ मेरो मंगलबार ट्युजडे आज फास्ट क्लास फास्ट भएको छ कि ठीक छ स्पिड ठीक है ठीक लाग्यो के छ सीआर ले आफ्नो क्लासको स्टुडेन्टसँग फिडब्याक लिएर मलाई इन्फर्म गर्ने के छ सर बुझिराछ कि छैन के छ भनेर ओके सर
फास्ट भयो स्लो भयो त्यो सिआर आफ्नो कन्फर्म गर्नु है। छ सर हजुरको ट्युसडे क्लास। एमए ट्युसडे क्लास छ ल ठिकै छ, तर उसको कन्फर्म गर्ने क्लासमा फास्ट भयो स्लो भयो के भयो भनेर। ओके सर। है त त्यो आफ्नो क्लासमा कन्फर्म गरौँ फास्ट भयो कि स्लो भयो के भयो। अब स्लो त भन्ने मिलेन, स्लोको लागि मैले म्यानेज गर्छु पछि, किनभने अहिले फर्स्ट इनिसियल फेजमा छ, फास्ट लगाउनु त्यो फाइदा हुँदैन। तर बुझेको छैन भने त्यो चाहिँ प्रब्लम हुन्छ है पछि बुझ्नुहोस् है। ल रेकर्डिङ स्टप गरिदिँदा हुन्छ, मैले अटेन्डेन्स त्यहाँ डाउनलोड गर्छु ल।